हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। हरे कृष्ण धन्यवाद प्रणाम सबैजनालाई। हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। आज हामी के विषयमा छलफल गर्दैछौँ? हामी चाहिँ मृत्युपछि जीवको यात्रा कस्तो हुन्छ भनेर त्यो जान्न खोजिरहेको थियौँ। रिसेन्टली हाम्रो एकजना भक्तको के अरे बहिनीले सुसाइड गर्नुभएछ भने त्यसपछि हामीले चाहिँ जिज्ञासा भयो कि जीवको यात्रा कस्तो हुन्छ मरेपछि भनेर यो विषयमा चाहिँ जान्नु। मृत्युपछि कस्तो हुन्छ जीवको यात्रा भन्ने विषयमा चाहिँ यसको लागि सबैभन्दा उत्तम शास्त्र भनेको गरुड पुराण हो हैन। गरुड पुराणको प्रेतकल्प, जहाँ चाहिँ भगवान विष्णु र तार्क्ष्य अर्थात् गरुडजीको बीचको वार्तालाप छ हैन। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ यसमा चाहिँ। हुन त अरू पुराणहरूमा भागवतममा पनि अलिअलि चर्चाहरू आएको छन्, तर गरुड पुराणमा चाहिँ मृत्यु पश्चात जीवको कस्तो यात्रा हुन्छ भनेर एकदम राम्रोसँग स्पष्ट व्याख्या गरेको छ। अब अहिले पितृपक्ष पनि चलिरहेको छ हैन। अनि त्यही अवसरमा अलिकति यो विषयमा हजुरहरूले जिज्ञासा गर्नुभयो, यो अति उत्तम छ। अब विभिन्न प्रकारले जीवहरूको शरीर छुट्ने गर्छ। आत्महत्या गर्ने व्यक्तिहरूको लागि शास्त्रमा अत्यन्त निन्दनीय बताएको छ हैन। आत्महत्या गर्नु भनेको धेरै निन्दनीय कार्य हो र यो कहिले पनि गर्नु हुँदैन र महाभारतमा पनि एउटा प्रकरणमा आत्महत्या नगर्नु भनेर एउटा छुट्टै कथा नै बताइएको छ हैन। त्यसैले आत्महत्या चाहिँ गर्नु हुँदैन। तर मृत्युपछि कस्तो हुन्छ त, कस्तो तरिकाले जीवले यो संसारबाट अर्थात् यो धरतीबाट पार भएर कसरी यमलोकसम्मको यात्रा गर्छ भन्ने विषयमा गरुड पुराणमा बडो विस्तारले चर्चा आएको छ। र त्यहाँको प्रसङ्ग यस्तो छ, त्यहाँ भनिएको छ कि एकपटक प्रातःकालका सबै हवनहरूलाई सकेर जसरी भागवतमको प्रारम्भ छ त्यस्तै प्रकारले सबै पुराणहरूको प्रारम्भ त्यसरी नै छ। एकदा मुनयः सर्वे प्रातर्हुत हुताग्नयः सकृतं सुतमासिनं प्रपच्छुरिदम् आदरात्। प्रातःकालीन हवन कृत्यहरूलाई सकिसकेपछि 88,000 सौनकादि ऋषिहरूले सुतजी महाराजलाई, सुत गोस्वामीजीलाई आसनमा राख्नुभयो अत्यन्त सम्मानपूर्वक र यो प्रश्न सोध्नुभयो भनेर यसरी सुरु भएको छ। र त्यहाँ यही प्रश्न गर्नुहुन्छ कि नरकमा व्यक्तिहरू मृत्यु पश्चात कसरी जान्छन्, मृत्युपछिको यात्रा व्यक्तिहरूको कस्तो रहने गर्छ भनेर यस्तो प्रश्न गर्नुहुन्छ। त्यति बेला सुत गोस्वामीजीले उत्तर दिनुभएको छ, सुखदम पुण्यशीलानाम पापिनम दुःखदायकम। मृत्युपछिको यात्रा एकदम विशेष कुरा भन्नुहुन्छ। मृत्युपछिको यात्रा सुखदम पुण्यशीलानाम, जो पुण्यवान व्यक्तिहरू छन्, जो धर्मात्मा छन्, पुण्य गरेका छन्, उनीहरूको लागि मृत्युपछिको यात्रा सुखद हुन्छ अरे हैन, उनीहरूको लागि सुखदायी हुन्छ भने पापिनम दुःखदायकम, जो पापीहरू छन् उनीहरूको लागि अत्यन्त दुःखदायी छ यो यात्रा। किनकि पुण्य गर्ने व्यक्तिहरू उनीहरू प्रकाशमान मार्गहरूबाट चाहिँ स्वर्ग आदि लोकहरूमा जाने भए र जो ज्ञानीहरू छन्, भक्तहरू छन्, उनीहरू सुषुम्ना मार्गबाट भगवानको धाम अर्थात् अथवा मोक्ष प्राप्ति गर्ने भए भने जो पापी व्यक्तिहरू छन् उनीहरूको लागि चाहिँ अत्यन्त दुःखदायी छ, यम यातना भोग्नुपर्छ भनेर भन्नुभयो हैन। र यस प्रसङ्गमा उहाँले गरुडजी र भगवान विष्णुको संवादलाई उल्लेख गर्नुभएको छ। र गरुडजीले भगवान विष्णुलाई भन्नुहुन्छ, प्रभु हजुरले भक्ति मार्गका अनेक प्रकारहरू मलाई वर्णन गर्नुभयो, भक्ति मार्गो बहुविध कथितो भवता मम, मलाई भक्तिका बारेमा अनेक कुराहरू बताउनु भयो, तर अब चाहिँ म यम मार्गस्य दुःखानि यथाते प्राप्नुवन्ति, यम मार्गको बारेमा जान्न चाहन्छु, अर्थात् मृत्यु पश्चात व्यक्तिको गति कसरी हुन्छ यो मलाई बताउनुहोस् भनेर चाहिँ गरुडजीले यस्तो प्रकारले जिज्ञासा र प्रश्न गर्नुभएको छ। तब भगवानले उत्तर दिँदै भन्नुहुन्छ कि हे गरुडजी, जो प्राणीहरू सधैँ पापपरायण रहिरहने गर्छन्, दया र धर्मले रहित छन्, जो व्यक्तिहरू दुष्टहरूको सङ्गति गर्दछन् र सत्शास्त्रहरूबाट विमुख रहने गर्छन्, दुष्ट सङ्गाश्च सत्शास्त्र सङ्गति पराङ्मुखा हैन, सत्शास्त्रहरूको सङ्गतिबाट चाहिँ पराङ्मुख रहने गर्छन्। यद्यपि अहिले संसारमा अनेकौं मतपन्थहरू छन् हैन, जसले धर्मकै कुरा गरेको देखिन्छ, तर उनीहरू सत्शास्त्रबाट विमुख छन्, आफ्नै शास्त्रहरूको माध्यमबाट चल्ने गर्छन्। तर वेदादि शास्त्रहरू व्यास वाल्मीकि प्रभृति ऋषिहरूले
बताउनु भएका आर्ष ग्रन्थहरूबाट टाढा रहन्छन् उनीहरू। त्यस्ता व्यक्तिहरू पनि जो छन् आत्मसम्भाविता स्तब्धा धनमान मदान्विता आसुरम भावमापन्न दैवी सम्पद विवर्जिता। जो व्यक्तिहरू घमण्डी छन्, अहङ्कारी छन्, धन सम्पत्तिको मदले चुर भएका छन्, आसुरी स्वभाववाला व्यक्तिहरू छन्, दैवी सम्पत्तिले रहित छन् र जसको चित्त अनेक विषयमा आसक्त भएर भ्रान्त भएको छ, जो मोहको जालमा फसेका छन्, कामनाहरूको भोगमा लागेका छन्, यस्ता अपवित्र व्यक्तिहरू नरकमा जाने गर्छन् भने पुण्यात्म व्यक्तिहरू दिव्य विमानमा आरूढ भएर उनीहरू स्वर्गीय लोकहरूतर्फ प्रस्थान गर्दछन्। अब स्वर्गीय लोकहरूमा जान्छन्, यसमा धेरै भूमिका केही पनि छैन। बस एक शब्दमा भन्नु हो, पुण्यात्माहरू स्वर्ग लोकमा जान्छन् भनिदिनु हो। अब कसरी जान्छन्, कस्तो सुख भोग हुन्छ त्यस विषयमा चर्चा नगरिकन नारकीय लोकको विषयमा चर्चा गर्दै हुनुहुन्छ हैन। भन्नुहुन्छ पापिनाम ऐहिकम दुःखम यथा भवति तत्क्षणौ। पापीहरूले कस्तो दुःख पाउँछन् म यो बताउँदैछु, कृपया मबाट सुन भनेर यसरी भगवान विष्णुले बताउनु भएको छ। पापी व्यक्तिहरू कस्तो प्रकारले चाहिँ उनीहरूले दुःख पाउँछन् यो विषयमा उहाँले बताउनुहुन्छ। र यहाँ भन्नुहुन्छ कि जब व्यक्तिले आफ्नो जीवन हैन आफ्नो परिवारको पालन पोषण गर्दै केवल आफ्नो शरीरको पालन पोषण गर्दै बिताउँदछ अनि बिताइसकेपछि के हुन्छ, उसको यो जन्ममा अझै लामो समयसम्म बाँच्ने अभिलाषा मनमा प्रकट हुन्छ। संसारमा अझ धेरै धन आर्जन गर्ने, सुख भोग गर्ने यस्तो अभिलाषा मनमा प्रकट हुन्छ उसको। तर समस्या के छ भन्दाखेरि चाहिँ यहाँ भन्नुहुन्छ कालो बलियान हिव अज्ञातः प्रतिपद्धते अज्ञातः। कालले थाहा नदिइकन अगाडि आइपुग्छ त्यो व्यक्तिको जीवनमा र त्यसलाई कस्तो अवस्थामा लान्छ भन्दाखेरि थोरै वैराग्यको पनि अवसर दिँदैन कालले। कोही व्यक्तिको मृत्युको समयमा पनि थोरै वैराग्य आयो हैन। हाम्रो यहाँ गरुड पुराणमा चाहिँ आतुर दान भनेर एउटा दानको विधि छ। आतुर दान भन्छ त्यसलाई। भनेको मतलब जब कोही व्यक्तिलाई थाहा भयो कि अब म मर्नेवाला छु, त्यस्तो केही चेतना आउँछ, अब म मर्न लागेको छु भने त्यति बेला उसले दान गर्छ, त्यसलाई आतुर दान भन्छ। त्यति बेला पनि सन्यास लिने विधान छ हेर्नुहोस् हैन। त्यसलाई आतुर सन्यास भनेको छ। मर्नै लागेको छ, अब म मर्छु भन्ने जब यस्तो ज्ञान हुन्छ तब व्यक्तिले चाहिँ एउटा सन्यासीको माध्यमबाट सन्यास लिन सक्छ मृत्युको केही क्षण अगाडिसम्म पनि। त्यसलाई आतुर सन्यास भनेर भन्ने गर्छन्। तर यो सौभाग्य सबैलाई प्राप्त हुँदैन हैन। यो सबैलाई सौभाग्य यस्तो प्राप्त हुँदैन। तर हामीले जानिराख्नु पर्दछ, मानव कथन कदाचित त्यस्तो जीवनमा के अवसर आयो भने हामीले चाहिँ के गर्नुपर्छ, मर्नुभन्दा अगाडि आतुर सन्यास लिन सक्दछौँ हैन। यसले पनि जीवलाई मुक्ति दिन्छ वास्तवमा, किनकि सन्यासले मुक्ति दिन्छ, सन्यास धारण गर्नाले मुक्ति पाइन्छ। तर संसारिकतामा लिप्त भएको मानिसलाई कालले त्यो अवसर दिँदैन रे। यस्तो तरिकाले अगाडि आइपुग्छ कि उसका सबै 72,000 नाडीहरूमा एकैचोटि संक्रमण गर्छ कालले। एकैचोटि संक्रमण गर्छ सबै नाडी। जसरी हाम्रो कसैले आएर घाँटी समातिदिन्छ नि, घाँटी एकदम जोडसँग घाँटी समात्यो भने हामी सास फेर्न सक्दैनौँ, एकदमै कठिन हुन्छ। त्यस्तै गरेर सबै शरीरका 72,000 नाडीहरूमा एकैचोटि आएर कालले अवरुद्ध गरिदिन्छ। त्यो बेलामा व्यक्तिले केही पनि सोच्न सक्दैन, म वैराग्य लिन्छु ओहो यस्तो केही पनि सोच्न सक्दैन उसले। वैराग्य नै हुँदैन उसलाई हैन। अनि त्यस्तो व्यक्तिको हालत के हुन्छ, यस्तो व्यक्ति जो वृद्धावस्थामा आइपुग्छ आफ्नो परिवारमा मात्रै आसक्त रहने व्यक्ति भन्दा यहाँ भन्नुहुन्छ कुकुर जस्तै भएर घरमा आफ्ना सन्तानहरूले दिएको रोटी खान्छ भनेर भन्नुहुन्छ यहाँ हैन। जसरी भागवतमा पनि आएको छ नि गृहपालवत, यहाँ पनि गरुड पुराणमा पनि गृहपालवत भन्ने शब्द आएको छ। गृहपाल इवाहरण हैन, कुकुर जस्तै भएर बस्छ। अनि भन्नुहुन्छ जुन बालबच्चालाई उसले बाल्यकालमा पालन पोषण गरेको थियो अब ती बालबच्चाले उसको पालन पोषण गर्न थाल्दछन्। बाल्य अवस्थामा उसले पालन पोषण गर्दा त खुब प्रेमले गर्छ नि त आफ्नो बच्चाहरूलाई, कति प्रेम हुन्छ। अब हजुरहरू कोही गृहस्थ हुनुहुन्छ भने थाहा पाउनुहुन्छ र पछि गृहस्थमा जानुहुन्छ भने थाहा पाउनुहुन्छ आफ्नो भर्खर जन्मेको बच्चाप्रति कति स्नेह हुन्छ वास्तवमा हैन। यो स्वतः हुने चिज हो र त्यो स्नेह एकदम हृदयको भित्र एउटा केन्द्रबाट निस्किएको त्यो स्नेह हो के। त्यो बालकले मलमूत्रको विसर्जन गरिदिन्छ मातापिताको काखमै हैन, बिस्तारमै मलमूत्र विसर्जन गर्छ, तर पनि बुवा आमाले त्यसले नराम्रो मान्नुहुन्न हैन। रमाई बुवा आमाले उसको त्यो मलमूत्रलाई सफा गर्नुहुन्छ। बालक रातभरि सुत्न मान्दैन कहिले हैन, उसलाई सुताउनु पर्ने हुन्छ।
यस्तो अवस्थामा पनि मातापिता नरिसाइकन दुःख नमानिकन बालकको पालन पोषण गर्नुहुन्छ, कति कठिन छ वास्तवमा एउटा बच्चा हुर्काउनको लागि। तर उसले प्रेमले गर्छ। तर जब त्यो व्यक्ति बुढो हुन्छ अनि उसको पुत्र जवान हुन्छ, त्यति बेला बुढो पिता आफ्नो जवान पुत्रको आश्रयमा हुन्छ मातापिताहरू। त्यस्तो बेलामा ती पुत्रहरूले चाहिँ आफ्नो मातापिताले त्यो प्रेमले सेवा गर्न सक्दैनन्, गर्दैनन्, उनीहरूलाई भार लाग्न थाल्छ त्यो कुरा। यो संसारको बडो विचित्रको स्थिति छ, के भन्नु है। व्यक्तिहरूले कहिले विचार गर्छन् कि यस्तो कुरालाई, होइन। र यहाँ त्यही भन्नुहुन्छ, एकदम कुकुर जस्तो तरिकाले व्यवहार गर्छन्। छुट्टै एउटा कोठामा राखिदिन्छन् उसलाई, उसँग राम्रोसँग कुरा पनि गर्दैनन्। यसो बोल्न थाल्यो, कति कराएको यो बुढाबुढीहरू भनेर भन्छन्, मुखले अगाडि नभने पनि एकान्तमा आफ्नी पत्नीसँग कुरा गरेका हुन्छन्। त्यस्तो मैले देखेको छु वास्तवमा गाउँमा, होइन। कस्तो हालत हुन्छ बुढेसकालमा भनेर, रोगी हुन्छ। अब बुढेसकाल आएपछि रोगहरू लाग्न सुरु गर्छन्। रोग लागेपछि उपचार गर्नु पर्यो, उपचारमा पैसा खर्च हुन्छ। अनि पुत्र पौत्रहरूले चाहिँ यस्तो विचार गर्छन् कि यो बाउले चाहिँ पैसा सकिदियो, सबै बिरामी भएर पैसा सकिदियो भनेर। अनि बिस्तारै बिस्तारै उसका आहार र सबै चेष्टाहरू कम हुँदै जान्छन्। अनि अब अन्तिममा जब मृत्युको समय आउँछ, प्राणवायु शरीरबाट बाहिर निस्किन थाल्छ, तब उसका आँखाहरू उल्टिन थाल्छन्, होइन। आँखाहरू फर्किन्छन्, नाडीहरूमा सबैतिर कफ जम्न थाल्छ, सबै 72,000 नाडीहरू अवरुद्ध रहन्छन्। अनि उसलाई सास लिन पनि गाह्रो हुन थाल्दछ। यहाँ भन्नुहुन्छ, वायुनोत्क्रमोत्तर तत्तार कफ संरुद्ध नाडिकः काश श्वासकृत यासः कण्ठे घुरघुरायते। कण्ठे घुरघुरायते, कण्ठबाट घर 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 यस्तो आवाज निस्किन थाल्छ। मेरो हजुरबुवाको अन्तिम समयमा मैले देखेको थिएँ। पहिला त अलिअलि पढेको थिएँ नि त, तर प्रत्यक्ष देखेको, साँच्चै नै त्यो घर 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 यस्तो आवाज आउने कि बोल्नै नसक्ने। उहाँ के बोल्न खोज्नुहुन्छ, अब बोल्नै सक्नुहुन्न, त्यस्तो अवस्था थियो। त यस्तो आवाज निस्किन थाल्दछ उसको मुखबाट, होइन। अनि त्यसपछि उसका पुत्रहरू चारैतिर घेरेर बस्छन्, उसका बुहारीहरू छोरा बुहारी चारैतिर घेरेर बस्छन् उसलाई। कति बेला शरीर छुट्छ उसको भनेर बस्छन्। र यहाँ भगवान विष्णुले के भन्दै हुनुहुन्छ, उसका स्वजनहरूले यही सोध्छन् कि यो छिटो गए पनि हुन्थ्यो, छिटो छिटो यसबाट मुक्ति मिले हुन्थ्यो हामीलाई, यस्तो सोध्छन् उनीहरूले, होइन। त्यस्तो अवस्थामा आइपुग्छ व्यक्ति, चिन्तामग्न रहन्छ, चारैतिर स्वजनहरूले घेरिन्छ। र पुत्रहरूले बेला बेलामा बोलाउँछन्, बा बा भनेर बोलाउँछन्, होइन। बोलाउँदाखेरि पनि उसले त्यो आवाजलाई अलिअलि कता कता सुन्छ, तर बोल्न सक्दैन ऊ आफू। उसको होस हराइसकेको हुन्छ त्यो बेलामा, होइन। होस हराएको हुन्छ। र त्यो बेलामा के हुन्छ त भन्दाखेरि वरिपरि बन्धु बान्धवहरू रोइरहेका हुन्छन्। त्यसको बिचमा चाहिँ उत्कट वेदनाहरूको प्रहारले आघात पुर्याएर त्यो व्यक्ति अत्यन्त कष्टमय तरिकाले संज्ञा शून्य भएर मृत्युलाई प्राप्त हुन्छ, मर्छ अन्तिममा त्यो व्यक्ति, होइन। अनि भगवानले भन्नुहुन्छ, हे गरुड, त्यो अन्तिम क्षणमा जब ऊ मर्नै लागेको हुन्छ नि, त्यो बेलामा उसले, त्यो प्राणीलाई एउटा व्यापक दृष्टि प्राप्त हुन्छ अरे। यहाँ के भन्छ, दैवी दृष्टि, तस्मिन् तत्क्षणे तार्स्य दैवी दृष्टि प्रजायते एकीभूतम जगत सर्वम न किञ्चित वक्तुमीहते। उसलाई दैवी दृष्टि दिइन्छ। दैवी दृष्टिमा के हुन्छ त भन्दा उसले सबै लोकान्तरहरूलाई दर्शन गर्छ अरे त्यो समयमा, सबै स्वर्गीय लोकहरूलाई दर्शन गर्छ। अनि त्यसपछि उसलाई नारकीय लोकको पनि दर्शन त्यही गराइन्छ। अनि उसलाई त्यति बेला यो ज्ञान दिइन्छ कि त पापी, त अनन्त आगोमा जल्न योग्य छस्, त नरक जान योग्य छस् भनेर संज्ञान दिइन्छ उसलाई। अनि जब उसलाई थाहा हुन्छ कि म त अब नरक जाँदैछु भनेर यति हडबडाउँछ, यति चिन्तित हुन्छ, यति आत्तिन्छ कि, किनकि उसले नरकको ज्वालालाई देख्न सुरु गर्छ, त्यहीँबाट सबै जगतलाई देख्छ। त्यसपछि विकलेन्द्रिय सङ्घाते चैतन्यम जडताम गते, अनि यो जड जस्तो हुन्छ, मूर्छित भएर पल्टिन्छ त्यो व्यक्ति, होइन। केही भन्नै सक्दैन उसले। अनि त्यो बेलामा यमदूतहरू नजिक आइसकेपछि चेतना शून्य भएर चाहिँ ढल्न पुग्दछ र उसका सबै प्राणहरू चलायमान हुन्छन् शरीरका। अनि त्यसकारण अन्तिममा चाहिँ के हुन्छ, जब प्राणवायु शरीरबाट निस्किन सुरु गर्छ नि, त्यो बेलामा यति भयङ्कर पीडा हुन्छ, यति भयङ्कर पीडा हुन्छ अरे, एक एक क्षण पनि उसलाई एक कल्प समान प्रतीत हुन थाल्छ अरे त्यो प्राणवायु शरीरबाट निस्किँदाखेरि। स्वस्थान चलिते श्वासे कल्पाख्या ह्यातुरक्षण, त्यो प्राणवायु शरीरबाट निस्किँदा एक एक कल्प पनि, सरी एक एक सेकेन्ड पनि उसलाई एक कल्प जस्तो लाग्छ अरे। यति गाह्रो हुन्छ अरे, यति कठिन, यति पीडा हुन्छ अरे उसलाई, होइन। अनि यहाँ भनिएको छ, शतवृश्चिक दंष्ट्रस्य या पीडा सानुभूयते, 100वटा वृक्षहरूले टोक्दाखेरि जस्तो पीडा हुन्छ त्यस्तो पीडा हुन्छ अरे शरीरबाट प्राण निस्किँदाखेरि,
होइन। कोही कोहीले भन्छ नि 42,000 बिच्छीहरूले टोक्दाखेरिको भनेर, तर त्यस्तो 42,000 बिच्छीहरूको शास्त्रीय प्रमाण भेटिएको छैन। तर यहाँ गरुड पुराणमा स्पष्ट भनेको छ 42,000 होइन, 100 बिच्छीहरूले टोक्दाखेरि, होइन। त्यो बिच्छी पनि विभिन्न प्रकारको बिच्छी हुन्छन्, जुन कालो रङको बिच्छी हुन्छ नि, परिपक्व एकदम पुरानो बिच्छी, त्यसको टोकाइ सबभन्दा भयङ्कर हुन्छ, त्यसको विष पनि। र त्यस्ता परिपक्व 100 बिच्छीहरूले टोक्दाखेरि जुन पीडा हुन्छ, त्यस्तो पीडा उसको शरीरमा सर्वत्र एक एक रोम रोममा उसलाई त्यो पीडा भइरहेको हुन्छ शरीरमा, होइन। एक एक रोम रोममा मुटुमा त्यस्तै पीडा भइरहेको हुन्छ। अनि त्यो पीडाको कारणले गर्दा फेन मुद्गिरते स्वथ मुखम लाल कुलम भवेत अधोद्वारेण गच्छन्ति पापिनम प्राणवायवः। उसको मुखबाट फिज निस्किन सुरु गर्छ, बोल्न सक्दैन, आँखा सेतै भएर पल्टिन्छन्। र त्यो पापी व्यक्तिलाई यहाँ भगवानले भन्नुहुन्छ अधोद्वारेण गच्छन्ति पापिना प्राणवायवः। त्यो पापी व्यक्तिको प्राणवायु अधोद्वारबाट, गुदाद्वारबाट, मलद्वारबाट निस्किन्छ अरे। कम्मरभन्दा मुनिको प्वालहरू हुन्छ नि, ती प्वालहरूबाट पापीको प्राण त्यहाँबाट निस्किन्छ। अनि त्यही समयमा के हुन्छ, दुई हातहरूमा पास र दण्ड लिएर यमदूतहरू उसको अगाडि उपस्थित हुन्छन्। पास र दण्ड लिएर दाँतलाई टोक्दै, होइन, क्रोधपूर्ण नेत्रहरूले भयङ्कर हेर्दै, एकदम भयङ्कर दृष्टिले हेर्दै यमदूतहरू उसको समीपमा आइपुग्दछन्। ती यमदूतहरूको स्वरूप बताउनुहुन्छ, तिनीहरूका केशहरू माथि ठडिएका हुन्छन्, मानव तामाको तार हुन् कि जस्तो। अत्यन्त क्रूर हुन्छन् यी यमदूतहरू, काला हुन्छन्, यति काला हुन्छन् कि मानव कौवा हुन् जस्तो, कौवा जस्तो काला हुन्छन् रे एकदमै। अनि उनीहरूका आँखाहरू जलिरहेको आगो जस्ता हुन्छन् रे, होइन। मुखहरू जब उनीहरूले उघार्छन्, त्यो मुख पनि यस्तो लाग्छ अरे कि मानव भयङ्कर साक्षात् कालकै मुख हो कि जस्तो, त्यस्तो देखिन्छ अरे। र यस्तो भयङ्कर स्वरूपलाई देखेपछि अनि त्यसपछि यो व्यक्तिले, यो मर्ने लागेको व्यक्तिले मलमूत्र विसर्जन गर्छ, दिशा पिसाब गर्न थाल्छ, होइन। अनि त्यसपछि यमदूतहरूले उसको जब समय पुरा हुन्छ, उसको शरीरबाट उसको आत्मालाई, सूक्ष्म शरीर सहित अङ्गुष्ठ मात्र परिमाण भएको आत्मालाई, त्यो पुरुषलाई निकाल्नुहुन्छ यमदूतहरूले। अब हेर्नुहोस् है, यहाँ पछि बडो रोचक बयान छ। त्यसलाई शरीरबाट निकाल्नुहुन्छ। अब निकालिसकेपछि हुन्छ के त, अनि त्यो जीव सिधै यमलोकमा पुग्छ कि अथवा उसलाई विभिन्न स्तरहरूबाट लगेर गइन्छ, यो विषयमा यहाँ राम्रोसँग चर्चा गर्नुभएको छ, होइन। त्यहाँबाट निकाल्नुहुन्छ, अनि निकालेर त्यसलाई यमदूतहरूले गर्जना गर्दै डराउनुहुन्छ र पिट्दै पिट्दै उसले गरेका पापहरूको स्मरण गराउन सुरु गर्नुहुन्छ। हे पापी, तैँले यस्तो यस्तो गरेको थिइस्, त्यही कारणले आज तेरो अगाडि हामी आएका छौँ। तँ यदि पुण्यात्मा हुन्थिस् भने तेरो अगाडि स्वर्गबाट विमान आउने थियो, तर तैँले पाप गरिस्, आफ्नो मनुष्य शरीरलाई व्यर्थ गुमाइस्, त्यसैले आज तँलाई हामी लिन आएका छौँ भनेर उनीहरूले एकदम उसले गरेका सबै पापहरूलाई स्मरण गराउन सुरु गर्नुहुन्छ यमदूतहरूले, होइन। अनि त्यहाँबाट अब लिएर जान सुरु गर्नुहुन्छ। र यस्तो प्रकारले यमदूतहरूको बाणी सुनेर अनि त्यहाँ वरिपरि रोइरहेका आफ्ना आफन्तहरूको, बन्धु बान्धवहरूको रुदनलाई सुनेर त्यो जीव चाहिँ चर्को स्वरमा हाहाकार गर्दै विलाप गर्न थाल्छ, चिच्याउन थाल्छ, हा पुत्र, हे पुत्र, हे पुत्र भन्दै आफ्नो पुत्रको स्मरण गर्दै चिच्याउन सुरु गर्छ। र त्यस बेलामा उसलाई यमराजहरूले अझ कराउँछस् भन्दै कोर्रा हान्न सुरु गर्छन् माथिबाट। अनि त्यसपछि यमदूतहरू यस्तो तरिकाले उसलाई गाली गर्छन्, यस्तो तरिकाले गाली गर्छन् कि उनीहरूको गाली सुनेर उसको हृदय विदीर्ण हुन्छ त्यो बेलामा। अनि बिस्तारै बिस्तारै बाटोबाट उसलाई लिएर जान सुरु गर्छन्। र त्यो बाटोहरूमा जुन यमलोकको बाटो छ, त्यो बाटोमा विभिन्न प्रकारका कुकुरहरू बस्ने गर्छन्, जनावरहरू। ती कुकुरका दाँतहरू तरबार जस्ता धारिला दाँतहरू हुन्छन् र ती दाँतहरूले बारम्बार कुकुरहरूले उसलाई बाटोमा टोकिराख्ने गर्छन्, उसको शरीरलाई लुस्ने गर्छन् बारम्बार। र भोक र प्यासले पीडित भएर सूर्य, दावाग्नि एवं वायु, चिसो चिसो हावा, कहिले एकदमै चिसो हावा चल्ने गर्छ, कहिले चाहिँ अत्यन्त 100औं सूर्यहरूको जस्तो तापमान हुने गर्छ। त्यस्तो अवस्थाबाट उसलाई हिँडाल्दै हिँडाल्दै यमदूतहरूले पछाडिबाट ढाडमा कोर्राले पिटिराख्नु भएको छ, होइन। र तल बालुवाको मार्ग हुन्छ अरे, चारैतिर बालुवै बालुवा हुन्छ र बालुवा यति तातो हुन्छ कि मानव यहाँ फलाम तताएको जस्तो, र माथिबाट 100औं सूर्यको जस्तो तेज आइरहेको हुन्छ। त्यस्तो मार्गमा असमर्थ भएर पनि बडो कठिनाइले हिँड्नुपर्ने हुन्छ र यति कठिन हुन्छ उसलाई, बारम्बार बाटोमा ढलेर मूर्छित भएर अचेतन भएर पल्टिन सुरु गर्छ।
र जब ऊ अचेतन हुन्छ फेरि यमदूतहरूले उसलाई कोर्राको प्रहार गरेर फेरि उठाउँछन् होइन, उठाएर अनि उसलाई अन्धकारमा यमलोकतिर अगाडि बढाउँदै लैजान्छन्। 2 अथवा 3 मुहुर्तमा होइन बताएको छ 86,000 योजन बताएको छ यमलोकको मार्ग, तर त्यो त्यत्रो मार्गलाई पनि 2 अथवा 3 मुहुर्तमा नै त्यहाँ पुर्याइन्छ, तुरुन्तै यमलोकमा पुर्याउँछन् यमदूतहरूले उसलाई। र यमदूतहरूले त्यहाँ लान बित्तिकै यस्तो होइन कि उसलाई सिधै लगेर अब उसलाई चाहिँ दण्ड दिन सुरु गर्छन् भनेर होइन। यहाँ गरुड पुराणमा के भनिएको छ भन्दाखेरि उसलाई त्यहाँ त लगिन्छ तर पहिला दण्ड दिइँदैन, उसले पहिला सम्पूर्ण यमलोकमा घुमाइन्छ, त्यहाँ देखाइन्छ कस्तो प्रकारले पापीहरूलाई दण्ड दिइरहेको छ, यहाँ कसरी दण्ड पाइरहेका छन्, यो सबै दृश्य उसले पहिला त्यहाँ देखाइन्छ। अनि त्यसपछि यस्तो तरिकाको यो नारकीय भयङ्कर दुःखहरूलाई जब उसले देख्छ अति नै आत्तिन सुरु गर्छ। आत्तिएर कहिले ढुङ्गाको पछाडि गएर आश्रय लिन्छ, कहिले पहाडको पछाडि गएर लुक्न खोज्छ। तब यमराजले यमदूतहरूलाई भन्नुहुन्छ यसलाई यो जहाँबाट मरेर आएको हो त्यहाँ लगेर छोडिदियो, यसलाई त्यहाँ लैजाऊ एकचोटि भनेर भन्नुहुन्छ। सुरुमै उसलाई दण्ड दिइन्न त्यहाँ। अनि त्यसपछि यहाँ के भनिएको छ भन्दाखेरि यमज्ञाय समम दूतै पुनर्याति खेचरः। त्यसपछि यमराजको आज्ञाले यमदूतहरूले फेरि त्यो प्रेत हो, अहिलेसम्म यो प्रेत छ है, हेर्नुहोस् यो मर्न बित्तिकै यस्तो भइरहेको छ यो घटना, अझै उसलाई दण्ड दिन त बाँकी नै छ। मर्न बित्तिकै उसलाई 2-3 घडीमा मुहुर्तमा त्यहाँ लगिन्छ यमलोकमा, लगेर उसले सबै दर्शन गराइन्छ। त्यसपछि फेरि फिर्ता पठाइन्छ, फेरि लिएर आउँछन् यमदूतहरूले यहाँ। अनि आइसकेपछि उसले के देख्छ भन्दाखेरि अझै उसको मरिसकेको देह त्यही छ नि त, पल्टिराखेको छ, उसका बान्धवहरू पुत्रहरू रोइरहेका छन्, यो देहलाई उसले देख्छ। र के भन्नुहुन्छ यहाँ भन्दा आगम्य वासनाबद्धो देहम इच्छन् यमानुगही, आएर फेरि आफ्नो त्यो शरीरमा प्रवेश गर्न खोज्छ, आएर त्यहाँभित्र पस्न खोज्छ होइन, किनकि अनादिकालदेखि वासनाद्वारा बाँधिएको छ, आफ्नो त्यो शरीरमा आसक्ति छ नि त उसको, यत्रो वर्षसम्म त्यो शरीरमा रह्यो, अनि त्यहाँभित्र प्रवेश गर्न खोज्छ अरे। उस प्रवेश गर्न खोज्दाखेरि यमराजका दूतहरूले उसलाई समातेर पासमा बाँधेर लडाइदिनुहुन्छ भुइँमा, त्यसलाई पस्न दिनुहुन्न त्यहाँभित्र। त्यसैले के भनिएको छ भन्दाखेरि जब व्यक्तिको मृत्यु हुन्छ नि छिट्टोभन्दा छिट्टो जति सक्दो शीघ्र उसले त्यो व्यक्तिको शरीरलाई जलाइदिइहाल्नुपर्छ भनिएको छ होइन। किनभने केही यदि यताउता मिस्टेक भयो भने त्यो प्रेत फेरि त्यो शरीरमा प्रवेश गर्न सक्छ, र यदि त्यो प्रेत शरीरमा प्रवेश हुन त त्यस्तो सम्भव छैन त्यस्तो होइन, तर यो मान्यता छ कि। र मानव कथम कदाचित यदि त्यो शरीरमा प्रवेश गर्यो भने त्यसले उत्पात गर्छ, अब त्यो पहिला जस्तो साधारण मनुष्य रहँदैन, त्यो प्रेत नै रहन्छ, प्रेताविष्ट शरीर रहन्छ त्यो शरीर होइन। त्यसैले शरीरलाई छिटोभन्दा छिटो जलाइदिनुपर्छ भनेर यस्तो चाहिँ सुनिन्छ होइन। म गाउँमा हुँदाखेरि एकजना बुढी आमाले सुनाउनुहुन्थ्यो कि घटना, उहाँले देख्नुभएको, उहाँको जब श्रीमानको मृत्यु भयो राति नै उहाँको श्रीमानको मृत्यु भयो। अब गाउँमा एउटा घर यता एउटा घर पर 5-6 मिनट हिँड्नुपर्ने त्यस्तो टाढा टाढा घर हुन्छन् के अरे होइन। अब अहिले त नजिक नजिक हुन्छन् तर पहिला टाढा टाढा घर हुन्थे। अनि राति नै मृत्यु भएछ, यस्तै हार्ट एट्याक के भयो, राति मर्नुभयो। अनि लगभग आधा घन्टासम्म हेर्नुभयो, श्रीमानको मृत्यु भयो भनेर उहाँले कन्फर्म गर्नुभयो। अब के गर्ने, पानी परेको थियो बाहिर, ठुलो मुसलधार पानी परेको थियो। अब गाउँलेहरूलाई बोलाउन जाउँ भने पानीमा कसरी जाउँ, उहाँलाई गाह्रो भयो, मध्यरात्रितिरको समय थियो। अनि त्यसपछि उहाँ के गर्नुभएछ त, अब भित्र मरिसकेको पतिसँग त बस्न सक्नु भएन, बाहिर त्यो कौसी जस्तो हुन्छ नि, पाली भन्छन् गाउँतिर त्यसलाई, पालीमा आएर बस्नुभयो। बाहिर पानी परिराखेको छ भयङ्कर, अनि अगाडि तोरीको बारी थियो अरे। एकछिनपछि के देख्नुहुन्छ, लगभग 1 घन्टापछि के देख्नुहुन्छ भन्दा उहाँको मरिसकेको पति चाहिँ त्यो तोरीको बारीमा दौडिराखेको छ कि होइन, उफ्री उफ्री दौडिराखेको देख्नुहुन्छ उहाँले त यो दृश्य देखेर त आश्चर्यचकित हुनुहुन्छ, ल कसरी दौडिनु भयो। अनि उहाँले सोच्नु भित्र गएर हेरौँ कि भनेर सोच्नुभयो, तर उहाँलाई डर लाग्यो अब भित्र जान, अब एक्लो आइमाई मान्छे कसरी भित्र जाउँ होइन, पति त मरिसक्नु भएको छ कसरी जाउँ भनेर डराउनु भयो, भित्र जानु भएन। तर पति चाहिँ बाहिर तोरीबारीमा उफ्री उफ्री दौडिराखेको छ, यस्तो दृश्य देख्नुभयो। अनि अब के गर्ने, जसो होस् जेसुकै होस् भनेर बाहिर राम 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 गर्दै बस्नु भएछ। अनि भोलिपल्ट अलिअलि बिहान हुन सुरु भयो, पानी पनि कम भयो, अनि गाउँलेहरूलाई सिधै भित्र आफ्नो पतिको लास नहेरिकन सिधै बोलाउन जानुभयो पालीबाट ओर्लिएर। अनि गाउँलेहरू आए,
आएर माथि त्यो लास हेर्न गएको थियो, त्यो लासभरि उसको खुट्टाभरि चारैतिर हिलो लागेको थियो कि, अनि तोरीका फुलहरू उसको शरीरमा टाँसिएको, यस्तो दृश्य देख्नु भएछ होइन। यस्तो अनि गाउँलेहरूले सोधे यो कसरी यस्तो भयो भने उहाँले भन्नुभयो खै मैले राति देखेको थिएँ कि तोरीबारीमा दौडिराख्नु भएको थियो भनेर। गाउँलेहरूले अब पत्याउने कि नपत्याउने कि त्यो घटना, अब नपत्याउ भने शरीरमा हिलो लागेको छ, मरेको लासमा हिलो कसरी लाग्छ, हिलो शरीर लिएर मान्छे सुत्न त जाँदैन। अब पत्याउँ भने कसरी पत्याउँ, गाउँलेहरू पनि बडो दोधार्नु परे। तर जेसुकै होस् त्यसपछि शरीरलाई लगेर उनीहरूले दाह संस्कार गरिदिए होइन। यो एकजना माताले गाउँमा सुनाउनुहुन्थ्यो, यो सत्य घटना हो। अब यी घटनाहरूलाई यदि मान्ने हो भने यस्तो हुन सक्छ कि, यस्तो सम्भव छ, किनकि प्रकृतिमा सबै कुराहरू सम्भव छन् हेर्नु होइन, जे पनि हुनसक्छ। त्यो कारणले के भनेको छ, मान्छे मर्न बित्तिकै उसको शरीरलाई छिटोभन्दा छिटो दाह संस्कार गरिहाल्नु, किनभने यहाँ भन्नुहुन्छ आगम्य वासना बद्धु देह मिच्छम एवानुभव। त्यो वासनाको कारणले, आसक्तिको कारणले शरीरमा प्रवेश गर्न चाहन्छ त्यो जीव, तर यमदूतहरूले उसलाई प्रवेश गर्न नदिएर बाँधिदिनुहुन्छ उसलाई, र अत्यन्त भोक र प्यासले पीडित भएर रोइरहेको छ। उसले के देख्छ, अगाडि आफ्ना स्वजनहरू रोइरहेका छन् र ऊ सूक्ष्म शरीरबाट त्यही वरिपरि भएर ऊ पनि रोइरहेको छ। न ऊ बोल्न सक्छ, न ऊ बोलेको कसैले सुन्छन्, न उसले कसैले देख्न सक्छन्, न उसले केही खान सक्छ। अगाडि पानी देख्छ, पानी पिउन सक्दैन, किनकि पानी पिउनको लागि, भोजन गर्नको लागि हाम्रो जस्तो स्थूल शरीर चाहियो नि, उसँग स्थूल शरीर हुँदैन। त्यसैले अत्यन्त कष्टले चाहिँ ऊ त्यहाँ घुमिराख्न सुरु गर्छ। अहिलेसम्म प्रेत छ हेर्नुहोस्, प्रेत नै छ अझै पनि होइन, अहिलेसम्म प्रेत बनेर चाहिँ ऊ घुमिराखेको छ। र मलाई चाहिँ केही समय अगाडि जब मेरो हजुरबुवाको मृत्यु भयो अनि गाउँमा हामी थियौँ, कुरिराखेका थियौँ होइन, राति लगभग 12 बजी उहाँले शरीर छोड्नु भएको थियो। अनि अब रातभरि कुर्नु पर्यो। त्यही रात्रिमा हाम्री आमाहरूले भन्दै हुनुहुन्थ्यो कि हजुरबुवालाई फेरि देख्नुभयो, आँगनमा हिँडिराख्नु भएको थियो, दौडिराख्नु भएको थियो, तर जब कि उहाँ बुढो हुनुहुन्थ्यो होइन, दौडिराख्नु भएको थियो, यस्तो देखेका थियौँ हामीले भन्दै उहाँहरूले रुँदै बताउनुहुन्थ्यो होइन। यस्तो प्रकारका घटनाहरू गाउँघरतिर खुब सुन्नमा पाइन्छ, यस्ता थुप्रै घटनाहरू छन् त्यसरी। अनि अगाडि भन्नुहुन्छ भुङ्ते पिण्डम सुतेर दत्तम दानम चातुरकालीनम तथापि नास्तिक तार्क्ष्यम तृप्तिम यान्ति न पातकी। अब के हुन्छ, शरीरलाई लगेर जलाइन्छ हो, आफ्नो शरीर जलेको उसले टाढैबाट देख्छ होइन, अनि शरीर जलेको देख्छ, शरीर जलेर अब समाप्त हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि 9-10 दिनसम्म 10 गात्र कर्म गरिन्छ नि। 10 गात्र कर्म के हुन्छ, प्रत्येक दिन पिण्डदान गरिन्छ नि होइन, क्रिया बस्दाखेरि। अनि यहाँ के भन्नुहुन्छ, भुङ्ते पिण्डम सुतेर दत्तम। अब त्यो आफ्नो पुत्रहरूले प्रत्येक दिन दिएको पिण्डलाई प्राप्त गर्दछ उसले। र यदि आतुर कालमा केही दान दिएको थियो भने, आतुर कालमा भनेको मर्ने बेलामा, त्यो दानलाई पनि उसले प्राप्त गर्दछ र त्यसले उसलाई अलिअलि आराम दिन्छ। तर यहाँ भगवानले के भन्नुहुन्छ, तथापि नास्तिक तार्क्ष्य तृप्तिम याति न पातकी। त्यो व्यक्ति नास्तिक थियो जीवित हुँदाखेरि र पातकी थियो, पापी थियो, त्यो कारणले उसले आफ्ना पुत्रहरूले दिएको पिण्डले पनि उसलाई पूर्ण सन्तुष्टि हुँदैन, उसको भोक प्यास वास्तवमा मेटिँदैन। यो बडो विचित्र कुरा भन्नुहुन्छ यहाँ भगवानले होइन। हामीले त सुन्दै आएका थियौँ कि 6 महिनामा, वर्ष दिनमा दिएको पिण्डले उसलाई तृप्त हुन्छ र, तर यहाँ भन्नुहुन्छ प्रत्येक दिन दिएको पिण्डले पनि उसलाई तृप्त हुँदैन, किनकि ऊ नास्तिक थियो, त्यसैले उसलाई तृप्त हुनै दिइँदैन त्यहाँसम्म पनि होइन। अनि यहाँ भन्नुहुन्छ पापिनम नोपतिष्ठन्ति दानम श्राद्धम जलाञ्जली। अनि पुत्रहरूले उस त्यो पापीको उद्देश्यले, पापीको लागि, त्यो पापीको लागि गरिदिएको श्राद्ध दान र जलाञ्जली, जलको अञ्जली दिइन्छ नि, त्यो त्यसले पनि उसलाई तृप्ति हुँदैन अरे त्यहाँ होइन। र पिण्डदान गरेर पनि, पिण्डलाई पाएर पनि अत्यन्त क्षुधाले व्याकुल भएर रुँदै कराउँदै यताउता दौडिन सुरु गर्छ होइन। घरभित्र प्रवेश गर्न चाहन्छ आफ्नो पूर्वको, तर त्यहाँ प्रवेश गर्न सक्दैन। अनि भन्नुहुन्छ, यहाँ भन्नुहुन्छ जसलाई पिण्डदान हरेक दिन दिइन्छ उसको त यो हालत छ भने, अनि भन्नुहुन्छ हे गरुड अब तिमी विचार गर, जसलाई पिण्डदान नै गर्दैनन् त्यस्ता प्रेतहरूको त हालत के होला। जस्तो आजकल व्यक्तिहरू पिण्डदान, श्राद्ध, कर्म इत्यादिबाट विमुख छन् नि, त पिण्डदान नभएका प्रेतहरू 1 कल्पसम्म निर्जन वनहरूमा अत्यन्त दुखी भएर भ्रमण गरिरहन्छन् रे। जसको पिण्डदान गर्दैनन्, जसको क्रियाकर्महरू श्राद्धहरू गर्दैनन् नि, जस्तो आजकल मान्छेले धर्म परिवर्तन गर्छन्, श्राद्ध कर्महरू गर्दैनन्, 10 दिनसम्मको क्रिया इत्यादि पनि केही पनि गर्दैनन् उनीहरूले। अनि त्यो नगरेका जति पनि ती प्रेतहरू छन् तिनीहरू चाहिँ 1 कल्पसम्म
निर्जन वनहरूमा भयङ्कर प्रेत बनेर घुमिरहन्छन्, अत्यन्त दुःख पाउँदै घुमिरहन्छन् तिनीहरू भनेर यसरी भन्नुहुन्छ होइन। त यस्तो प्रकारले अब यता पिण्डदान हरेक दिन गर्छ नि व्यक्तिले होइन, हजुरहरूले पनि देख्नु होला। अनि यहाँ भगवानले भन्नुहुन्छ त्यो प्रत्येक दिन गरिएको पिण्ड 4 भागमा विभाजन हुन्छ अरे। हेर्नुहोस् यहाँ हजुरहरूले नयाँ कुरा यहाँ सिक्दै हुनुहुन्छ। 4 भागमा विभाजन हुन्छ त्यो पिण्ड। अनि त्यसमध्ये त्यो 4 भाग मध्ये 2 भाग चाहिँ त्यो प्रेतलाई देह बन्नको लागि उपस्थित हुन्छ त्यो पिण्ड। 4 भागको 2 भाग चाहिँ त्यहाँ गएर उसको लागि नयाँ देहको निर्माण गर्दै रहन्छ कि। किनकि अब हेर्नुहोस् है, अहिलेसम्म नरक पुगेको छैन यो जीव, अहिलेसम्म त्यही घरकै वरिपरि भर्किरहेको छ होइन। अब यता हरेक दिन पिण्डदान गर्दा प्रत्येक दिनको पिण्ड 4 भागमा विभाजन हुन्छ र त्यसमध्ये 2 भाग चाहिँ उसको देह बन्नको लागि त्यहाँ उपस्थित हुन्छ। त्यसले देह बन्दै जान्छ भने अर्को तेस्रो भाग चाहिँ यमदूतहरूले प्राप्त गर्छन् त्यहाँ। अब यमराजका दूतहरूले पनि त खानु पर्यो नि होइन, उनीहरू पनि ड्युटीमा लागिरहेका छन्, उनीहरूलाई पनि खाने व्यवस्था यमराजले त्यही गरिदिनु भएको छ। यसका आफन्तीहरूले पिण्डदान गर्छन्, त्यसमध्ये त्यसको पिण्डको 2 भाग चाहिँ यसको शरीर बन्ने कार्यमा लाग्नेछ र तेस्रो भाग तिमीहरूले खानु भनेर उनीहरूलाई छुट्याइदिनु भएको छ। त यमदूतले खान्छन् र बाँकी रहेको 1 भाग छ, त्यो 1 भाग उसलाई अलिअलि प्राप्त हुन्छ र त्यसको रस ग्रहण गर्न उसले पाउँछ त्यहाँ। यद्यपि अहिलेसम्म उसको शरीर बनिसकेको छैन, तथापि उसले रस प्राप्त गर्छ त्यसको अलिअलि। त्यो पनि कति प्राप्त गर्छ भन्दाखेरि एकदमै तिर्खाको व्यक्ति हुन्छ नि, एकदमै तिर्खाको व्यक्तिलाई 1 चम्चा पानी खुवाइदिएको जस्तो मात्रै पाउँछ उसले। पुरा तृप्ति हुने गरेर एकदम धित मर्ने गरेर खानेकुरा उसले पाउँदैन होइन। यस्तो अवस्थाले उसलाई दिइन्छ त्यहाँ। अनि झन् जब उसले अलिकति पिण्ड प्राप्त गर्छ, अझ बढी उसको भोक प्यास लागेर अत्यन्त व्याकुल हुँदै यताउता भ्रमण गर्न थाल्छ। यस्तो प्रकारले त्यही बसिराख्छ र पहिलो दिन जुन पिण्ड दिइन्छ त्यो पिण्डले उसको शिर बन्छ रे, टाउको बन्छ होइन, शरीर निर्माण हुन्छ। अनि दोस्रो दिनको पिण्ड जुन दिइन्छ त्यसले उसको गर्दनहरू बन्न सुरु गर्छन् र काँधहरू। तेस्रो दिनको पिण्डले उसको हृदय बन्छ। चौथो दिनको पिण्डले उसको ढाड बन्छ। 5औं दिनको पिण्डले नाभि बन्छ। 6औं र 7औं दिनको पिण्डले क्रमशः कम्मर र गुप्ताङ्गहरू उत्पन्न हुन्छन्। 8औं दिनको पिण्डले साप्राहरू उत्पन्न हुन्छन्। 9 दिनको पिण्डले घुँडाहरू बन्छन् र खुट्टाहरू बन्छन् र यस प्रकार 9 पिण्डहरूले चाहिँ देहको निर्माण हुन्छ 9 दिनसम्म गरिएको पिण्डले। अनि 10औं पिण्ड जब दिन्छन् पुत्रहरूले त्यति बेलासम्म उसको सबै शरीर बनिसकेको हुन्छ र 10औं दिनको पिण्डले चाहिँ उसलाई भोक र तिर्खा लाग्न सुरु गर्दछ भनेर भनिएको छ। हेर्नुहोस् है, 10औं दिनको पिण्डले उसलाई तृप्त हुनुपर्ने तर होइन, भोक र प्यासको निर्माण गर्छ अरे 10औं दिनको पिण्डले उसलाई होइन। अनि त्यसपछि 11औं र 12औं दिनको पिण्ड जुन हुन्छ त्यो पिण्ड चाहिँ उसले पुरा भोजन गर्न दिइन्छ अरे। बल्ल 11औं र 12औं दिनको पिण्ड चाहिँ पुरा भोजन गर्न दिइन्छ। अनि अब 12 दिनसम्म पिण्डदान गरिसक्यो। अब 13औं दिनमा चाहिँ अब बल्ल सबै शरीर निर्माण भयो। अब उसलाई यातना शरीर बल्ल दिइयो। हेर्नुहोस् है, यातना शरीर दिइन्छ भनेर हामीले सुनेका थियौँ नि, त्यो यातना शरीर चाहिँ यहाँबाट उसका पुत्रहरूले दिएको पिण्ड तर्पण इत्यादिबाट चाहिँ त्यो यातना शरीर निर्माण हुन्छ उसलाई होइन। अब 13औं दिनमा सबै शरीर पूर्ण भइसकेपछि अब बल्ल यमराजका दूतहरूले उसलाई बाँदरलाई बाँधे जस्तै गरेर बाँधेर अब चाहिँ यमलोकमा होइन, नरकमा यातनाको लागि अब लिएर जान्छन् होइन, बल्ल लिएर जान्छन् र बताउनुहुन्छ यहाँ यो संसार पृथ्वी र यमलोकको मार्गको दूरी 86,000 योजन छ, 86,000 योजन टाढा छ। र यहाँ भन्नुहुन्छ कि त्यो प्रेतलाई जबरजस्ती प्रत्येक दिन र रात चाहिँ 247 योजन हिँडालिन्छ त्यसलाई जबरजस्ती होइन। 86,000 योजन टाढा छ, प्रत्येक दिन उसलाई 247 योजन हिँडालिन्छ, जबरजस्ती हिँडालिन्छ र मार्गमा अनेक प्रकारका बाधाहरू हुन्छन्। अब फेरि लिएर जाँदाखेरि एकैचोटि यमलोक पुग्दैन त्यो जीव, उसले चाहिँ मार्गमा 16वटा पुरीहरूलाई नगरहरूलाई पार गर्नुपर्छ अरे। हेर्नुहोस् है, 16वटा नगरहरूलाई पार गर्नुपर्छ उसले। ती नगरहरूको नाम यहाँ बताउनुहुन्छ। के नगर हुन् भन्दा एउटा हो सौम्यपुर, दोस्रो हो सौरीपुर, तेस्रो नगेन्द्र भवन, चौथो गन्धर्वपुर, 5औं शैलागम, 6औं क्रौञ्चपुर, 7औं क्रूरपुर, 8औं विचित्र भवन, 9 नम्बरमा बाइहेपदपुर,
10 नम्बरमा दुखदपुर, 11 नम्बरमा नानक्रन्दपुर, 12 नम्बरमा सुतप्त भवन, 13 नम्बरमा रौद्रपुर, 14 नम्बरमा पयोवर्षणपुर, अनि 15 नम्बरमा सीताढेपुर र 16 नम्बरमा बहुभित्तिपुर। यी 16 नम्बरको जब बहुभित्तिपुरलाई पनि पार गर्छ त्यसपछि बल्ल यमपुरी आइपुग्छ अरे, बल्ल नरक आइपुग्छ हेर्नु हैन। अब यो यी 16वटा जुन पुरीहरू छन् यी पुरीहरू पार गर्दाखेरि उसले भयङ्कर कष्टहरूलाई झेल्नुपर्छ। र भगवान विष्णुले गरुडजीलाई भन्नुहुन्छ, हे गरुड तिमी भक्त भएर पनि डरले काँप्ने छौ, यस्तो भयङ्कर छ ती पुरीहरूको यात्रा। यहाँ भगवानले भन्नुहुन्छ भक्तहरू पनि डरले काँप्ने छन्, यो पुरीहरूको यात्रा यति भयङ्कर छ वास्तवमा। र भन्नुहुन्छ वाणीद्वारा वर्णन गर्नु सम्भवै छैन, त्यहाँ कति भयङ्कर पीडा हुन्छ उनीहरूलाई वर्णन गर्नु सम्भव छैन। त यहाँ भन्नुहुन्छ यम मार्गम महत् दुःखप्रदम ते कथयाप्यहम मम भक्तोपि तत्श्रुत्वा तम भविष्यति कम्पितः। मम भक्तोपि, मेरो भक्त भएर पनि हे गरुड, तत्श्रुत्वा तम भविष्यति कम्पितः, तिमी काँप्ने छौ मेरो भक्त भएर पनि, यति भयङ्कर छ यहाँको हैन। यस्तो अवस्था छ कि त्यो मार्गमा चाहिँ त्यहाँ कहीँ पनि वृक्षको छायाहरू छैनन् जहाँ प्राणी विश्राम गर्न सकोस्, त्यहाँ उसलाई अन्न आदि केही पनि दिइँदैन। अब त उसलाई शरीर प्राप्त भइसकेको छ, भयङ्कर भोक तिर्खा लाग्छ, कहीँ पनि उसले खाने पानी पाउँदैन। अनि त्यसपछि 12वटा सूर्यहरू एकैचोटि उदाएर त्यो ठाउँलाई तप्त गरिरहेका हुन्छन् र ठाउँ ठाउँमा कहिलेकाहीँ भयङ्कर चिसो एकदम बर्फिलो हावा चल्न सुरु गर्छ, हिमालमा चल्ने हावा चल्न सुरु गर्छ कहीँ भने, कहीँ चाहिँ 100औं सूर्य, कहीँ 12वटा सूर्य उदाएर चाहिँ उसलाई अत्यन्त तप्त गर्ने गर्दछन् हैन। अनि त्यसपछि त्यो बाटोमा कहीँ सिंहहरू हुने गर्छन्, कहीँ बाघहरू, अत्यन्त भयङ्कर कुकुरहरू हुने गर्छन् र कहीँ विषालु अत्यन्त ठुल्ठुला बिच्छीहरू हुने गर्छन्। यिनीहरूले उसलाई बारम्बार त्यहाँ बाटोमा टोकेर डसेर यसलाई अत्यन्त पीडा प्रदान गर्ने गर्दछन्। र कहीँ कहीँ बाटोमा यमदूतहरूले उसलाई आगोमा हालेर अगाडि लिएर जानुहुन्छ र कहीँ चाहिँ उसलाई तरवारको धारहरूमा हिँड्न लगाउनुहुन्छ। र यस्तो प्रकारले त्यो मार्ग 2000 योजन विस्तारवाला बताइएको छ हैन। र त्यसपछि अगाडि लिएर जानुहुन्छ, अगाडि कहीँ चाहिँ अत्यन्त तातिएको 100औं सूर्यहरूको तापले तातिएको बालुवाहरूको मैदान हुने गर्छ र त्यो मैदानहरूबाट त्यसलाई अगाडि लिएर जानुहुन्छ यमराजको दूतहरूले। बाटोमा कहीँ चाहिँ आकाशबाट बलिरहेका कोइलाहरूको वृष्टि हुन थाल्छ, तल पनि तातो छ, माथि सूर्यको तातो छ, फेरि त्यही माथि कोइलाहरूको वृष्टि हुन थाल्छ, बलिरहेका धधकिरहेका कोइलाहरू बर्सिन थाल्छन्। र कहिलेकाहीँ आकाशबाट चट्याङ पर्न सुरु गर्छ र त्यो चट्याङ सिधै उसको टाउको माथि चट्याङ पर्छ र कहिलेकाहीँ उसको शरीर नै 2 चिरा भएर फाटिन्छ। अब किनकि त्यो यातना शरीर हो, फेरि जोडिदिन्छन् यमदूतहरूले। अनि त्यसपछि कहीँ चाहिँ ठुला ठुला खाल्टोहरू छन्, त्यो खाल्टोहरूमा खसालिदिन्छन् र कहिले लिएर जाँदाखेरि ठुल्ठुलो पर्वतहरूको माथि शिखरबाट त्यसलाई तल खसालिदिन्छन्। चारैतिर अन्धकार भएको ठाउँमा लैजान्छन् कहिले चाहिँ। र कहीँ चाहिँ यस्ता सरोवरहरू छन् जुन सरोवरमा पानी नभइकन रगत हैन, पिसाब, दिशा, पिप इत्यादि, कफ हैन, यस्ता घृणित पदार्थहरूले भरिएका सरोवरहरू छन्। त्यो सरोवरमा उसलाई हालेर त्यो सरोवरको त्यो घृणित पदार्थलाई पिउन बाध्य बनाउँछन् यमदूतहरूले। अनि त्यसपछि अब हिँड्दै जाँदा यमलोक र यो धरतीलोकको बिचमा एउटा बैतरणी नदी छ हैन। र त्यो बैतरणी नदीको बारेमा पनि यहाँ भगवानले भन्नुहुन्छ त्यो यति भयानक छ, यति दुःखदायी छ कि त्यसको बारेमा वर्णन गर्नु साध्य नै छैन हैन। त्यो नदी अत्यन्त ठुलो छ, 100 योजन लम्बाइ चौडाइ भएको त्यो नदीको स्वरूप छ र त्यसमा चाहिँ त्यही पिप, मल, मूत्र, रगत अनि कपालहरू यस्ता घृणित पदार्थहरू बगेका छन्। त्यो त्यसैले बनेको छ त्यो नदी, पिपले बनेको नदी हो त्यो। अनि त्यो नदीको तटहरूमा चाहिँ हड्डीहरू थुप्रिएका छन्, हड्डीका तटहरू बनेका छन् चारैतिर र त्यस्तो प्रकारको त्यो नदी छ र त्यो नदीमा लगिन्छ उसलाई त्यो नदीमा। अनि के भन्छ भने तर जो व्यक्तिले जीवनमा गोदान गरेको छ, गोदान गर्ने व्यक्ति चाहिँ त्यो नदीमा पर्नु पर्दैन। गोदान गर्ने व्यक्तिलाई चाहिँ त्यहाँ गोमाता आइपुग्नुहुन्छ र गोमाताको पुच्छर समातेर त्यो बैतरणी नदीलाई उसले पार गर्दछ। तर जसले गोदान गरेको छैन हैन, त्यस्तो गोदान नगर्ने व्यक्ति चाहिँ त्यो बैतरणी नदीमा पर्नु पर्दछ। अनि त्यो बैतरणी नदी यतिकै खाली छैन, त्यहाँ पनि अनेक विशालकाय
गोहीहरू छन् त्यसमा, अनेकौं सियो जस्ता तिखा तिखा दाँतहरू भएका किराहरूले भरिएको छ। अब त्यसको फोहोर ठाउँमा किराहरू हुनु त स्वाभाविक नै कुरा र किराहरूले भरिएको छ त्यो। अनि त्यसपछि गिद्धहरू छन्, चिलहरू छन्, ती गिद्ध चिलहरू जुकाहरू यी सबैले टोकेर बारम्बार उसलाई मांसभक्षी जलचर प्राणीहरू छन्, तिनीहरूले भरिएको छ त्यो बैतरणी नदी। र त्यसमा त्यो नदीमा उसलाई फालिन्छ र त्यहाँ फालिसकेपछि त्यो यति गहिरो छ कि त्यसको गहिराई बताइएको छ पाताल लोकसम्म पुगेको छ। त्यहाँभित्र उसलाई डुबाइन्छ, पाताल लोकसम्म उसलाई पुर्याइन्छ र पाताल लोकमा जान्छ, फेरि माथि निस्किन्छ, फेरि डुबाइन्छ त्यसलाई। अनि जब उसले भन्छ ए मलाई निकाल निकाल, मलाई गाह्रो भयो, दुःख भयो भनेर जब कराउँछ, तब आकाश मार्गबाट यमदूतहरूले उसलाई जसरी यहाँ मान्छेहरूले बल्छी हानेर माछालाई मार्ने गर्छ नि, बल्छी खोलामा हाने, त्यस्तै गरेर बल्छी लगाइदिन्छन् उसको मुखमा माथिबाट। ए त निस्किनु पर्यो बाहिर, ल निकाल्छौ भनेर मुखमा माथि ओठमा माथिल्लो भागमा यसरी मुखको माथिल्लो भागमा बल्छी अड्काउँछन् र बल्छी अड्काएर तान्छन् माथिबाट। हेर्नु, अब त्यसबाट पनि उसलाई भयङ्कर पीडा हुन्छ। अब न ऊ माथि आउन सक्छ, न त्यहाँ पानीमा डुबेर बस्न सक्छ, अत्यन्त भयङ्कर स्थिति हुन्छ। त्यहाँ पनि उसलाई कैयौं दिनसम्म राखिन्छ हैन। अब भोक प्यास लागेको हुन्छ उसलाई, भोक प्यास लाग्दाखेरि त्यही घृणित पदार्थ हैन, त्यो पिपबाट बनेको नदी त्यो खान उसलाई बाध्य बनाइन्छ त्यहाँ। त्यस्तो प्रकारले अत्यन्त भयावह छ। अनि यहाँ भन्नुहुन्छ कि पापी व्यक्तिहरू त त्यो बैतरणी नदीको दर्शन मात्रले अचेत भएर ढल्ने गर्छन्, त्यसको दर्शनले मात्रै पनि हैन। तस्या दर्शन मात्रेण पापः स्युर्गत चेतनाः, त्यो बैतरणीलाई देखेर मात्रै मान्छेहरू मूर्छित भएर ढल्छन् पापीहरू त्यहाँ। अनि उनीहरूको रक्षा गर्नको लागि त्यहाँ कोही पनि हुँदैन त्यहाँ। यस्तो प्रकारले अत्यन्त कठिन छ, अत्यन्त कठिन। अनि यहाँ गोदानको महिमा भन्नुहुन्छ र त्यसैले मनुष्यले जीवनमा अवश्य पनि एकचोटि गोदान गर्नुपर्दछ। गोदान गर्ने मान्छे चाहिँ यो बैतरणीमा पर्दैन हैन। गोदान गरेन भने चाहिँ बैतरणीमा उसले अनेकौं दिनसम्म त्यहाँ कष्ट भोग्नु पर्दछ हैन। अनि त्यसपछि अब त्यहाँबाट बाहिर निस्किसकेपछि बिस्तारै जब बाहिर निस्किन्छ, बाहिर निस्केपछि अब अगाडिको यात्रा चाहिँ यमदूतहरूले के गर्छन् भने भन्दाखेरि उसको नाकमा, कुनै पापीको चाहिँ नाकमा हुन्छ नि, नाकमा अगाडि जस्तो गोरुलाई नाकमा पाल पारेर त्यहाँ डोरी लगाइदिन्छ नि, अनि त्यही डोरीमा तानेर लिएर जान्छ नि गोरुलाई, साँडेलाई, त्यस्तै गरेर नाकमा चाहिँ उसलाई पाल बनाएर त्यहाँ चाहिँ तातो तातो फलामले छेडेर अनि त्यो फलाम नाकमा अड्काएर त्यसरी तानेर लिएर जान्छन् रे हैन। कसैलाई चाहिँ सिधै कपालमा समातेर लिएर जान्छन्, अनि कसैलाई चाहिँ घाँटीमा पासोले बाँधेर काल पासले तान्दै तान्दै लिएर जान्छन् उनीहरू। एकदम नासाग्र पास कृष्टाश्च कर्ण पासिस तथा परे। कसैले चाहिँ कानमा समातेर, कानको लोती हुन्छ नि, यो लोती झुन्नेको, त्यसमा चाहिँ यहाँ हामीले जसरी मुन्द्रा लगाउँछ नि त्यस्तै मुन्द्रा जस्तो लगाइदिएर त्यही मुन्द्रालाई तानेर लिएर जान्छन् उनीहरू। दुखेर जति कराउँछ त्यति जोडसँग तान्छन्, जति कराउँछ त्यति जोडसँग तान्छन्। अगाडिबाट केही यमदूतहरूले तान्छन्, पछाडिबाट कोर्रा हान्नेहरूको काम चाहिँ निरन्तर जारी नै रहन्छ। काल पासै कृष्यमाणः काकै कृष्यास तथा परे। बहुत कठिन हुन्छ, बहुत कठिन हुन्छ, बहुत कठिन हुन्छ, के भन्नु। अनि त्यसपछि अगाडि बढ्दै गइसकेपछि ग्रीवा बाहुषु पादेषु बद्धा पृष्ठे च श्रृङ्खलै। अनि त्यही माथि के गर्छन् उनीहरूको, यो पापीहरूको शरीरमा पछाडि ढाडमा फलामले भरिएका बोराहरू हालिदिन सुरु गर्छन् उनीहरूले। हेर्नु त एकदम यो कमान्डो ट्रेनिङ जस्तो भइरहेको छ हैन। एकातिर त यस्तो कष्ट भएको छ, त्यही माथि के गर्छन् त्यो फलामले भरिएको बोराहरू हालिदिन सुरु गर्छन् हैन। अब त्यसमाथि अब ऊ हिँड्नै सक्दैन, उसको भार जति छ त्यसको 10 गुणा बढी भार, उसको वेट जति छ त्यसको 10 गुणा बढी फलामको भार हालिदिन्छन् ढाडमा। अब त्यो बोकेर त हिँड्न सक्दैन, बारम्बार पल्टिएर त्यसैले थिचिन्छ। अनि त्यही माथि यमदूतहरूले भयङ्कर गाली गर्दै कोर्रा हान्न सुरु गर्छन्। अनि त्यो बोक्दै बोक्दै हिँड्नुपर्छ, त्यो नबोकिकन ऊ हिँड्नै सक्दैन हैन। अनि यति कष्ट हुन्छ कि उसको मुखबाट, उसका सबै शरीरका छिद्रहरूबाट रगत बमन गर्न थाल्छ, उसले मुखबाट रगत निस्किन सुरु गर्छ हैन। अनि त्यो रगत निस्किएर ऊ मूर्छित भएर ढल्छ। अनि त्यसपछि जब ऊ जागृत हुन्छ अनि यमदूतहरूले फेरि उसले बमन गरेको, उल्टी गरेको रगत उसलाई नै खुवाइदिन्छन् फेरि हैन। तँलाई तिर्खा लागेको होइन, तँलाई भोक लागेको होइन, ल खा भनेर उसले बमन गरेको रगतलाई उसलाई पिलाउन सुरु गर्छन्। अनि त्यसपछि उसले सोच्छ ओहो मैले जीवनमा कहिल्यै पनि पुण्य कर्म गरिन भनेर सोचेर
अत्यन्त क्रन्दन गर्न सुरु गर्छ। उसले के भन्छ अरे भन्दा, जबसम्म म जीवित थिएँ तबसम्म मैले यी सबै कुरालाई काल्पनिक माने, मैले यिनीहरूलाई पालन गरिन, मनुष्य शरीर पाएर पनि कहिले सत्कर्म गरिन। मया न दत्तम न हुतम हुतासने तपो न तप्तम त्रिदशा न पूजिता न तीर्थ सेवा विहिता विधान तो देहिन क्वचिन अन्तरस्यत्वया कृतम। ओहो, मैले कहिले पनि दान गरिन, मया न दत्तम हुतम हुतासने, कहिले पनि यज्ञ गरिन, न त मैले कहिले ब्राह्मणहरूलाई वैष्णवहरूलाई दान गरेँ, न त मैले कुनै देवताहरूको पूजा गरेँ, मैले कहिले न तीर्थ सेवा विहिता, न मैले म कुनै तीर्थ यात्रामा गएँ, धाम यात्रा गएँ, कहीँ पनि गइनँ, यस्तो मनुष्य शरीर पाएर पनि मैले केही पनि गरिनँ भनेर ऊ चाहिँ कराउन सुरु गर्छ अरे। अनि त्यसपछि चाहिँ यमदूतहरूले भन्छन्, हे पापी, त त्यही भएर त यो दुःखको योग्य छस्, तँलाई अझै दुःखको समय त आएकै छैन, तँलाई त लिएर जाँदैछौ, अझै यो बाटोमा छ, हेर्नुहोस् है, यमलोकसम्म अझै पुगेको छैन। यो बडो विचित्रको वर्णन गर्नुहुन्छ, यमलोकसम्म अझै पुगेको छैन, बाटोमै छ यो, अब फल भोग तैँले, यस्तो गरिस्। अनि फेरि उसले भन्न थाल्छ, न पूजिता विप्रगणः सुरापगा न चाश्रिता सत्पुरुष न सेविता परोपकारो न कृतः कदाचन देहिन क्वचिन अन्तर यत्त्वया कृतम। जलाशय नैव कृतो हि निर्जले मनुष्य हेतो पशु पक्षी हेतवे। यहाँ भन्दैछ कि न पूजिता विप्रगण, न मैले कहिले ब्राह्मणहरूलाई सम्मान गरेँ, वैष्णवहरूलाई सम्मान गरेँ, न मैले न सत्पुरुषहरूको सङ्गत गरेँ, न मैले जीवनमा कुनै परोपकार गरेँ, न मैले कुनै वृक्षारोपण गरेँ, न मैले जङ्गली पशुहरूको लागि खानको लागि जलाशयको निर्माण गरिदिएँ, न मैले चौतारोको निर्माण गरेँ, न मैले बाटो यात्रुहरूलाई हिँड्नको लागि ढुङ्गा छापेर सुविधा प्रदान गरेँ, केही पनि गरिनँ मैले। केवल आफ्नो यो पेट पाल्ने र आफ्नो शरीरसँग सम्बन्धित व्यक्तिहरूको लागि खाना कमाउनको लागि व्यस्त रहे जीवनभरि, केही पनि गरिनँ मैले। सत्पात्रमा दान पनि गरिनँ, मन्दिरमा गएर मैले दान पनि गरिनँ, भगवानलाई एउटा दीप पनि अर्पण गरिनँ मैले जीवनभरि भनेर यस्तो प्रकारले बडो क्रन्दन गर्न थाल्छ। अनि जति ऊ रुँदै क्रन्दन गर्छ त्यति यमराजका दूतहरू हाँस्दै उसलाई कोर्रा प्रहार गर्न निरन्तर जारी राखिरहेका हुन्छन्। यो कोर्रा चाहिँ निरन्तर चलिरहेको छ है, यसलाई चाहिँ नबिर्सिनु होला हैन। त यस्तो प्रकारले अत्यन्त, अनि यमदूतहरूले फेरि थप्दै भन्छन्, हे पापी, न नित्यदानम न गोहानिकम कृतम वेद शास्त्रार्थ वचः प्रमाणितम। हे पापी, तैँले न नित्य दान गरिस्, केही पनि दान गरेनस् तैँले, अनि न तैँले के गरिस् वेद शास्त्रार्थ वचः प्रमाणितम, वेदादि शास्त्रहरूमा भनेको वचनलाई पनि तैँले झुटो, यदि बाहुनहरूले लेखेका हुने झुटो यस्तो मरेर को आएको छ र भन्दै तैँले प्रमाण मानिनस् तैँले त्यो कुरालाई। यहाँ त्यही भन्नुहुन्छ, वेद शास्त्रार्थ वचः प्रमाणितम श्रुतम पुराणम न च पूजितो ज्ञो देहिन, न तैँले कहिले पुराणको श्रवण गरिस्, भागवत पुराणहरू तैँले कहिले पनि सुनेनस् होइन। अनि त्यस कारणले तँ यो पापको र यो दण्डको लागि योग्य छस्, अझ रुन्छस् भनेर फेरि कोर्रा त चलि नै राखेको छ पछाडिबाट होइन। त यस्तो प्रकारले, अनि जो यदि स्त्री छ भने, यो व्यक्ति यदि स्त्री छ भने स्त्रीले पनि यही चिन्तन गर्छ अरे, के भनेर चिन्तन गर्छ अरे, मैले कहिले पनि आफ्नो पतिको हितकर आज्ञाहरूको पालन गरिनँ, व्रतुर्मया नैव कृतम हितम वचः पतिव्रतम नैव कदापि पालितम, मैले पतिव्रत धर्मको पनि पालन कहिले पनि गरिनँ। न गौरवम क्वापि, आफ्नो पतिलाई मैले कहिले पनि गौरव बुद्धिले हेरिनँ, जहिले पनि नराम्रो नराम्रो वचनहरू लगाउने, झगडा गर्ने, यो गरेनस् त्यो गरेन भनेर कम्प्लेन गर्ने, यस्तो गौरव बुद्धि भएन आफ्नो पतिप्रति। र मैले आफ्नो पतिलाई छोडेर अन्य पुरुषहरूमाथि आफ्नो नजरहरू लगाएँ, त्यो कारणले गर्दाखेरि म चाहिँ यो भयङ्कर नरकमा अब दुःख पाउन बाध्य भएकी छु भनेर स्त्रीले पनि यसरी सोच्न थाल्छ अरे। र मेरो पतिको मृत्यु भयो र मानव कोहीको विधवा भए, पतिको मृत्यु भएर विधवा भइसकेपछि एउटा तपस्वी जीवन बिताउनु, पुनर्विवाहको कुरा शास्त्रमा छैन, फेरि विवाह नगर्नु भनेको छ विधवा भइसकेपछि होइन। त्यसैले यहाँ के भन्छन् भन्दा, वैधव्यम आसाद्ध तपो न सेवितम देहिन, म विधवा भएर पनि तपस्वी जीवन मैले बिताइनँ, फेरि अर्को परपुरुषसँग लागेर आफ्नो इन्द्रियहरू तृप्ति गर्न थाले। नारी शरीरम बहुदुःख भाजनम लब्ध्वा मया पूर्वकृतैः विकर्मभिः, नारीको शरीर प्राप्त गरेँ मैले, यद्यपि यो नारीको शरीर अनेकौँ दुःखहरूले भरिएको छ, तर पनि ती दुःखहरूलाई मैले भगवत अर्थ कहिले प्रयोग गरिनँ, केवल शरीरको पोषणको लागि मात्रै म लागि परे भनेर यो नारीले पनि, यो स्त्री रूपमा रहेकी यो प्रेतले पनि खुब विलाप गर्न सुरु गर्छ उसले त्यहाँ होइन। यस प्रकारले अनेक तरिकाले विलाप गर्दै आफ्नो पूर्व देहको स्मरण गर्दै
यही भन्न थाल्छ, ओहो मेरो त्यो मनुष्य शरीर कहाँ गयो, आज बल्ल मलाई थाहा भयो कि यो मनुष्य शरीरको विशेषता के रहेछ। जबसम्म म शरीरमा थिएँ तबसम्म मैले कहिले पनि यो कुराहरूको चिन्तन गरिनँ। ओहो म कस्तो तरिकाले यो भयङ्कर नरकमा आइपुगेँ भनेर ऊ चाहिँ कराइराख्न सुरु गर्दछ। र यस्तो प्रकारले 17 दिनसम्म तीव्र गतिमा चल्दै 18औं दिनमा बल्ल ऊ प्रथम पुरी, जुन 17वटा पुरीहरू भनेको थियो नि, ती पुरीहरूमध्ये पहिलो पुरी 17औं दिनसम्म हिँडेपछि सौम्यपुरी नाम गरेको स्थानमा आइपुग्छ। बल्ल हेर्नुहोस् है, बल्ल यो सौम्यपुर नाम गरेको स्थानमा आइपुग्छ व्यक्ति। बुझ्नुभयो नि, 16वटा पुरी बताएको छ, त्यसमा अब 17औं दिनसम्म हिँडेपछि सौम्यपुरी क्षेत्रमा आइपुग्यो। अनि त्यहाँ पनि त्यो पुरीमा पनि उसलाई अनेक प्रकारका दुःखहरू दिइन्छ। अनि त्यहाँ उसलाई एकछिन विश्राम दिइन्छ, विश्राम गर्न दिइन्छ एउटा बट वृक्ष मुनि, ल बस एकछिन रेस्ट गर भनेर। अनि जब ऊ विश्राम गर्छ त्यसपछि त्यहाँ बसेर उसले सोच्न थाल्छ कि ओहो त्यो दिनहरू कस्ता आनन्दका दिनहरू थिए। दार पुत्रादिकम सौख्यम स्मरते तत्र दुखितः। आफ्नो पुत्र आफ्नो पत्नीहरूलाई सम्झेर अत्यन्त दुखी भएर रुन सुरु गर्छौँ। अब यो बेलामा उसलाई पिड्दैनन्, त्यहाँ त्यति बेला चाहिँ एकछिन उसलाई रेस्ट दिइराखेको छ, किनकि सायद हान्दा पिड्दा यमराजका दूतहरू पनि थाकेका होला होइन। रेस्ट चाहिँ यसलाई नभएर यमराजका दूतहरूलाई हुनुपर्छ, यसो विचार गर्दाखेरि। ल एकछिन बस भनेर होइन। अब यति बेला चाहिँ हान्दैनन्। अनि यहाँ चाहिँ यसले सम्झी रुन सुरु गर्छ अरे, ओहो म आफ्नो पत्नीसँग एकान्तमा रमण गर्थेँ, कस्तो आनन्दको दिनहरू थिए। आफ्नो पुत्रसँग क्रीडा गर्थेँ, कस्ता आनन्दका दिनहरू थिए। मैले कति दुःख गरेर त्यो घर बनाएको थिएँ, त्यो घरमा अहिले के गरेका होलान् भने। अब हेर्नु न, यस्तो अचम्मको कुरा छ क्या, वैराग्य अझै पनि छैन। हेर्नुहोस् है, वैराग्य अझै पनि छैन। यत्रो त्यही परिवारकै कारणले गर्दा यत्रो दुःख पाइरहेको छ, अझ यहाँ आएर पनि अब त्यो चिन्तन भगवानको गर्नु नि, भगवानको चिन्तन अझै छैन। हेर्नुहोस् है होइन, यहाँ आएर बसेर ल त्यो रुखमुनि बसेर यसो हल्का हल्का नाम जप गरेको भए पनि केही न केही हुन्थ्यो होला, तर वैराग्य अझै छैन। अझै यही चिन्तन गर्छ कि ओहो पत्नी के गर्दै होलिन्, यस्तो के गर्दै होला, त्यहाँ के छ, के गरे तिनीहरूले भनेर यस्तै चिन्तन गर्छ उसले होइन। कहाँ छन् मेरा पत्नी मित्रहरू, के गर्दै होलान्, बन्धु बान्धवहरू के गर्दै होलान् भनेर यस्तो प्रकारले यसरी चिन्तन गरिराख्छ। र त्यसपछि एकछिनपछि जब यमराजका दूतहरूलाई रेस्ट पुग्छ, ल अब अगाडि हिँड भनेर, अनि त्यसपछि फेरि कोर्रा सुरु होइन, कोर्रा हार्न सुरु गर्छन्। अनि त्यसपछि अगाडि बढ्न सुरु गर्छ। र यस्तो प्रकारले अगाडि बढ्दै जाँदा त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि, अब हेर्नुहोस् 13 दिनसम्म आफ्नो घरको वरिपरि बसेको थियो। अनि यहाँ हिँड्दै 17 दिन पुग्यो। अब 13 र 17 हुँदा ठ्याक्क 30 दिन भयो नि त। अब 30औं दिनमा चाहिँ महिनामा, प्रत्येक महिनामा आफ्नो पितृको मरणको तिथिमा चाहिँ पिण्डदान गर्नुपर्छ नि त होइन। अनि त्यो मासिक पिण्डदान जब गर्छ पुत्रले, त्यो पिण्डलाई चाहिँ उसले यहाँ प्राप्त गर्छ र अलिकति खान पाउँछ उसले। यदि गरिदियो भने, अब त्यो पनि गरेनन् भने त्यही पनि खान पाउँदैन र भनेको छ। र जब उसले यदि उसका सन्तानहरूले पिण्डदान गरिदिन्नन्, तब उसले जब भन्छ कि मलाई भोक लाग्यो भन्छ, तब उसको मुखमा तातो बालुवा पोचिदिन्छन् यमदूतहरूले। लाखा तेरा छोराहरूलाई यही पनि संस्कार दिइनस् तैँले, पिण्डदान गर्नुपर्छ है भनेर कमसेकम संस्कार त दिनु पर्ने, त्यही पनि दिएनस्। अनि उनीहरूले पिण्डदान गरेनन्, अब तैँले खाने भनेको यही हो, लाखा भनेर मुखमा तातो बालुवा उसलाई चाहिँ कोचिदिन्छन् होइन, यदि पिण्ड आएन भने उसलाई। त यस्तो प्रकारले ऊ चाहिँ अगाडि बढ्दै जान्छ। त्यहाँ भयङ्कर जङ्गलहरू देख्छ उसले। ती जङ्गलमा पनि उसलाई अनेक प्रकारका दुःखहरू दिइन्छन् बाटोमा। प्रत्येक पटक उसलाई चाहिँ दुःखहरू दिइराखेका छन्। यदि यता उसका पुत्रहरूले, बन्धु बान्धवहरूले पिण्डदान गरिराखे, जल वस्त्रहरू दान गरिदिइराखे उसको लागि भने बाटोमा उसलाई चाहिँ त्यो कुराहरू प्राप्त हुन्छ। यहाँ छाता दान गर्यो भने उसलाई त्यो भयङ्कर गर्मीको ठाउँमा चाहिँ शीतलता प्राप्त हुन्छ होइन। त्यो पनि गरेनन् भने यत्तिकै हिँड्नुपर्छ। चप्पल दान गरिदियो भने त्यो काँडादार क्षेत्रमा उसलाई पादुकाको प्राप्ति हुन्छ। यदि चप्पल दान पनि गर्दैनन् भने त्यो त्यत्तिकै त्यहाँबाट अगाडि बढिराख्नु पर्दछ होइन। त यस्तो प्रकारले अब अगाडि बढ्दै जाँदाखेरि ऊ क्रौञ्चपुर भन्ने ठाउँमा पुग्छ अरे। त्यहाँ गएर चाहिँ उसले फेरि आफ्ना पुत्रहरूले दिएको पिण्ड खाएर अगाडि बढ्छ। अनि त्यसपछि अगाडि क्रूरपुर भन्ने ठाउँमा पुग्छ। अनि त्यसपछि त्यहाँ पनि उसका बान्धवहरूले दिएको पिण्डदानलाई ग्रहण गर्दछ। अनि त्यहाँ आधा मुहुर्तसम्म विश्राम गराएर फेरि यमदूतहरूले उसलाई अगाडि लैजान्छन् र चित्र भवन नाम गरेको पुरमा त्यहाँ पुग्दछौँ।
चित्रभवनको ठाउँमा त्यहाँ पुग्छ र त्यहाँ विचित्र नाम गरेको एउटा राजाले राज्य गर्दछन् हैन। अनि त्यहाँ गइसकेपछि के भन्दछन् भन्दाखेरि हेर अगाडि भयङ्कर भयङ्कर कष्टहरू हुनेवाला छन्। यदि तिमीले ती कष्टहरूबाट निवारण चाहन्छौ भने तिमीले के गर्नुपर्छ त, तिमीले दान वितरण गरेको आफ्नो कुराहरूलाई यहाँ पेश गर्नुपर्छ हैन। अगाडि एउटा बैतरणी नदी छ जुन तिमीले चाहिँ पहिला पार गरेर आएका छौ हैन। त्यो बैतरणीको एउटा शाखा छ, त्यसलाई पार गर्न यदि तिमीले चाहन्छौ भने तिमीले के गर्नुपर्छ, दान वितरण गरेको हुनुपर्छ। यहाँ बैतरणीको एउटा परिभाषा दिनुभएको छ, दानम वितरणम प्रोक्तम मुनिभिः तत्त्वदर्शिभिः इयं सात्तिर्यते यस्मात् तस्मात् बैतरणी स्मृता हैन। भनेको अर्थ के हो भन्दाखेरि चाहिँ ऋषिहरूले दानलाई वितरण भनेका छन्, वितरण गर्ने भनिन्छ नि, दानलाई वितरण भनिन्छ। र जो व्यक्तिले जीवनमा कहिले पनि वितरण गर्दैन त्यस्तो वितरण नगर्ने व्यक्तिलाई बैतरणी नरकमा राखिन्छ भनेर यसरी चाहिँ बैतरणीको परिभाषा बन्नुभएको छ। त्यस्तो प्रकारले त्यहाँबाट ऊ अगाडि बढ्छ। अगाडि बढ्दै बढ्दै जाँदाखेरि 6 महिनाको पिण्ड खाएर ऊ अत्याधिक भोकले पीडित भएर विलाप गर्दै अगाडि बढ्दछ र 7औं महिनामा ऊ बल्हादपदपुर नाम गरेको ठाउँमा पुग्दछ। अनि त्यहाँ पनि आफ्नो पुत्रहरूद्वारा दिएको 7औं महिनाको पिण्डलाई खान्छ र त्यसपछि त्यो पुरलाई पार गरेर ऊ दुःखद नाम गरेको पुरमा जान्छ र अत्यन्त दुःख पाउँछ त्यहाँ पनि। त्यहाँ 8औं महिनामा दिएको पिण्डलाई खाएर अगाडि बढ्छ। 9 महिना पुरा भइसकेपछि नाना क्रन्दनपुर नाम गरेको स्थानमा पुग्दछ र त्यहाँ पनि क्रन्दन गर्दै अनेकौं भयावह स्थितिलाई पार गर्दै अगाडि बढ्दछ र त्यसपछि 10 महिनामा अत्यन्त कठिनाइले ऊ सुतप्त भवन नाम गरेको नगरमा पुग्छ। यहाँ पनि आफ्नो पुत्रहरूले पिण्डदान दिएको र जलाञ्जली दिएको कुरालाई प्राप्त गर्दछ र पनि ऊ सुखी चाहिँ हुँदैन, आनन्द चाहिँ हुँदैन, पूर्ण रूपले खान पाउँदैन। र 11औं महिना पुरा भइसकेपछि ऊ रौद्रपुरतिर प्रस्थान गर्छ र आफ्नो पुत्रहरूले दिएको 11 मासिक पिण्डलाई त्यहाँ प्राप्त गरेर 11 महिना बितिसकेपछि ऊ पयोवर्षण नाम गरेको नरकमा पुग्दछ र त्यहाँ प्रेतहरूलाई दुःख दिनेवाला मेघहरूले घनघोर वर्षा गर्दछन्। त्यो वर्षाहरू मानव यस्तो हुन्छ कि माथि आकाशबाट चट्टान खसेको छ जस्तो, त्यस्तो वर्षामा उसले भयङ्कर दुःख पाउँछ त्यहाँ हैन। र त्यहाँ पनि उसले श्राद्ध आफ्नो पुत्रहरूले दिएको प्राप्त गर्छ र यस प्रकार 1 वर्ष पुरा भइसकेपछि त्यो जीव चाहिँ सताढ्य नाम गरेको नगरमा पुग्दछ र त्यहाँ चाहिँ हिमालमा भन्दा पनि 100 गुणा बढी चिसो हुन्छ एकदमै। र त्यो चिसोले दुखी भएर, भोक प्यासले दुखी भएर चारै दिशाहरूतिर हेर्न थाल्दछ। कोही मेरा बन्धु बान्धवहरू छन् कि पुत्र पौत्रहरू छन् कि मलाई मेरो दुःखलाई नाश गर्नेवाला भनेर सोध्छ। तब यमदूतहरूले भन्छन् कि हे पापी, तेरो त्यस्तो पुण्य कहाँ छ र तैँले यो यहाँ चाहिँ सुविधा पाउनको लागि। अनि त्यसपछि वार्षिक पिण्ड खान्छ त्यसले। त्यहाँ वार्षिकमा जब पिण्ड दिन्छन् त्यो पिण्ड खाएपछि वर्षको अन्तिममा बल्ल ऊ चाहिँ बहुभितिपुरमा पुग्छ र त्यहाँबाट पनि अनेकौं कष्टहरू भोग गरिसकेपछि त्यसपछि अब यातना देह उसको पुरा भइसकेको छ र तत्पश्चात जब ऊ यो बहुभितिपुर नगरलाई पार गर्दछ त्यसपछि ऊ अगाडि बढ्दछ र बल्ल अब यमराजको लोकमा पुग्दछ हैन। हेर्नुहोस् है, अनि भगवान विष्णुले गरुडजीलाई भन्नुहुन्छ, हे गरुड, यस्तो प्रकारले 1 वर्षसम्म भयङ्कर यी कष्टजन्य मार्गहरूलाई पार गरेपछि जीव बल्ल यमलोकमा पुग्दछ। अब यो यमलोकमा पुगिसकेपछि यमराजको अगाडि उसलाई लगिन्छ र 4 द्वारहरू छन् यमपुरीमा, जसमध्ये 3 द्वारहरूमा पुण्य आत्माहरू मात्रै प्रवेश गर्दछन् भने अन्तिम एउटा दक्षिण द्वारबाट पापीहरूलाई प्रवेश गराइन्छ। धर्मराजपुरे सन्ति चतुर्द्वाराणि खेचर यत्रायम दक्षिण द्वार मार्गस्ते परिकीर्तितः हैन। दक्षिण द्वारबाट चाहिँ 4 द्वारहरू मध्ये दक्षिण द्वारबाट पापीहरूलाई लगिन्छ र पापीहरूले यमराजलाई भयङ्कर स्वरूपमा दर्शन गर्दछन्। पुण्यात्माहरूले बाँकीका द्वारहरूबाट प्रवेश गरेर यमराजलाई अत्यन्त सुन्दर वैष्णवीय स्वरूपमा दर्शन गर्छन्। तिलक लगाउनु भएको हैन, सुन्दर पिताम्बर लगाउनु भएको यस्तो स्वरूपमा चाहिँ अनि भगवान नाम कीर्तन गरिरहनु भएको यस्तो, किनकि यमराज त 12 महाभागवतहरू मध्ये एक हुनुहुन्छ नि त, त्यस्तो स्वरूपमा दर्शन गर्छन्। भने पापीहरूलाई दक्षिण द्वारबाट जब घुसाइन्छ तब उनीहरूले भयङ्कर रूपमा दर्शन गर्छन्, अत्यन्त डराउँछन् उनीहरू। र अब त्यहाँ लगिसकेपछि अनि उसले जीवनभरि जे पाप कर्महरू गरेको थियो त्यसको लेखाजोखा अब बल्ल सुरु हुन्छ।
अब उसलाई कुन नरकमा कुन प्रकारको नरकमा लगेर के दण्ड दिने हो कर्म अनुसार अब बल्ल तय हुन्छ त्यहाँ हेर्नुहोस्। त यस्तो प्रकारले 1 वर्षसम्म विभिन्न कष्टहरूबाट घुमाउँदै घुमाउँदै उसलाई नरक लगेर बल्ल दण्ड दिइन्छ। यस्तो होइन कि मर्न बित्तिकै झ्याप्पै नरक पुगिहाल्छ व्यक्ति, होइन। त यस्तो प्रकारले बताइसकेपछि अब अगाडि नरकहरूमा के हुन्छ, कुन पाप गर्नेलाई के नरकमा लगिन्छ, यी कुराहरू बताउनुहुन्छ, जुन कुरा हजुरहरूले श्रीमद् भागवतको पञ्चम स्कन्धमा पनि पढ्नु भएको छ, सुन्नु भएको छ, होइन। त यसरी जीवहरूलाई शुभाशुभ गतिको प्राप्ति हुने गर्दछ भनेर भगवान् विष्णुले गरुडजीलाई बताउनु भयो र मैले यहाँ हजुरहरूलाई बताएँ भन्दै यसलाई म यही विश्राम दिन चाहन्छु। हजुरहरूको केही प्रश्न छ यहाँसम्म भने सोध्न सक्नुहुन्छ। हरे कृष्ण। हरे कृष्ण प्रभु, त्यो हरे वैतरणी कृष्ण नदीमा गौदान प्रभु। गर्नुपर्ने मसौदाले तपाईँ सोध्नु पर्यो। हरे कृष्ण प्रभुजी, त्यो वैतरणी हजुर नै नदीमा सोध्नु गौदान गर्नुपर्ने गौदान गर्नुपर्ने प्रसङ्ग आयो अनि त्यो वैष्णवहरूलाई पनि हुन्छ कि हुँदैन? किनकि फेरि आजभोलि गौदान गर्दाखेरि त्यो गाईलाई टेक केयर गर्ने मान्छे राम्रो हुँदैन, फेरि गौ हत्या वा गौको त्यो पनि लिनु पर्ला फेरि। हेर्नु, वैष्णवहरूको लागि त फेरि यो सबै केही पनि हुँदैन है। यो त पछि पछि यहाँ बताउनुहुन्छ, होइन, यो सबै कुराहरू बताउनुहुन्छ। र यहाँ हामीले के बुझ्नुपर्छ भन्दा जो व्यक्ति वैष्णवीय मार्गमा छ, जसले भगवान् नाम जप गर्छ, उसलाई यी सबै नरकहरूको यातना भोग्नु पर्दैन, होइन। यो कुरा पनि छ। यहाँ त साधारण संसारी व्यक्तिहरूको गति के हुन्छ भन्ने विषयमा चर्चा गरेको छ। जसले आफ्नो जीवन भगवानको लागि भनेर बिताएको छ, नाम जप गर्दछ, सत्मार्गमा चलिरहन्छ, उसको लागि केही पर्दैन। नामको जपबाटै उसको सबै हुन्छ, गोदान छुट्टै उसले गर्नै पर्दैन, होइन। त्यसैले यो कुरा बुझ्नुपर्छ, वैष्णवहरूको लागि यो यम मार्ग भन्ने यस्तो यो सबै पुरीहरूको यातना यस्तो केही पनि हुँदैन है। हरे कृष्ण। प्रभुजी, अनि आजभोलि त यस्तो अवस्था छ कि यो जेनेरेसनको चाहिँ कर्मकाण्ड गर्ने, श्राद्ध गर्ने, तर्पण दिने पनि त्यो पनि छैन। अनि त्यस्तो जीवहरूको चाहिँ कसरी मुक्ति हुन्छ? कि प्रेतमै भर्किरहनुपर्छ कि के गर्नुपर्छ? जसले सबैजनाले श्राद्ध कर्म जसको श्राद्ध कर्म तर्पण कर्महरू हुँदैनन् त्यो व्यक्ति प्रेत बन्नु नै पर्छ, त्यसको अरू विकल्प नै छैन, होइन। त्यसैले यस कलियुगमा चाहिँ सबैभन्दा उत्तम पक्ष के हो भन्दाखेरि नामको आश्रय जब व्यक्तिले लिन्छ, जब व्यक्ति वैष्णवीय मार्गमा दीक्षित भएर अगाडि बढ्छ, उसको लागि अब पिण्डदान आदि कर्महरू अपेक्षित रहँदैनन् के, उसले आफ्नो उद्धार आफै गर्न सक्छ, होइन। अब जस्तो के छ भन्दाखेरि यदि कोही व्यक्ति वैष्णव छैन भने उसलाई यो यम मार्गहरूमा अलिअलि सुविधा दिनको लागि पुत्रहरूले कर्म गरिदिनु पर्यो। अब पुत्रहरूले गरिदियो भने अलिअलि पायो, गरिदिएनन् भने त्यही पनि पाएन। तर जब व्यक्ति वैष्णव बन्छ उसले आफ्नो उद्धारको अभिभार आफ्नै हातमा लिन्छ कि सम्पूर्ण रूपमा भगवानको हातमा पुग्छ यो व्यक्ति। त्यसैले यो कलियुगमा वैष्णव मार्ग बाहेक अरू केही पनि छैन, होइन। हिजो भर्खर मैले साण्डिल्य स्मृति अध्ययन गरिरहेको थिएँ, त्यहाँ महर्षि साण्डिल्यजीले पनि त्यही कुरा भन्नुहुन्छ कि यो कलियुगमा वैष्णवीय मार्गलाई छोडेर कोही व्यक्ति संसारबाट पार गर्ने इच्छा गर्दछ भने त्यो कुकुरको पुच्छर समातेर समुद्र पार गर्छु भने जस्तै हो भन्नुहुन्छ, होइन। विहाय वैष्णवम मार्गम संसारम तर्तुम इच्छति, वैष्णव मार्गलाई छोडेर संसार तर्छु भनेको के हो? कुकुरको पुच्छर समातेर समुद्र पार गर्छु भने जस्तै हो भनेर भन्नुहुन्छ, होइन। त्यसैले यो कलियुगमा नामको आश्रयपूर्वक यही प्रसङ्ग जब तपाईँले सप्तम स्कन्द श्रीमद् भागवत पढ्नुहुन्छ त्यहाँ अजामिलको प्रसङ्गमा अनि यमराजका दूतहरू जब पुग्छन् यमराजको अगाडि, त्यसपछि यमराजका दूतहरूले सोध्छन् उहाँलाई, ल प्रभु, हजुरले त हामीलाई परम धर्मको बारेमा बताउनु भएन, त्यो गोपनीय धर्म के हो भनेर बताउनुहोस् भन्दाखेरि यमराजले भन्नुहुन्छ यो भागवत धर्म हो, गुह्यम दुर्बोधम यज्ञात्व अमृतम अश्नुते, यो अत्यन्त गोपनीय छ, दुर्बोध छ, सबैले बुझ्न सक्दैनन् र जसले बुझ्छ उसले अमरत्व प्राप्ति गर्छ भन्नुहुन्छ, होइन। अनि कसले बुझेका छन् त भन्दाखेरि द्वादश महाभागवतहरूको नाम भन्नुहुन्छ आफ्नो पनि समावेश गरेर। र अन्तिममा के भन्नुहुन्छ आफ्नो पार्षदहरूलाई भन्दाखेरि, हेर यो लोकमा सबैभन्दा ठुलो धर्म यो भागवत धर्म भनेको के हो भन्दा एतवानेन लोकेस्मिन् पुंसां धर्म परो स्मृतः भक्ति योगो भगवती तन् नाम ग्रहणादिभिः, भगवानको भक्ति गर्नु परम धर्म हो, यही हो वैष्णवता। र त्यो कस्तो भक्ति भन्दा तन् नाम ग्रहणादिभिः, उहाँको नाम ग्रहण गरेर गरिने भक्ति यही नै सर्वश्रेष्ठ हो भनेर यसरी बताउनु भएको छ। भनेको भगवानको नाम जप गरेर गरिने भक्ति नै सर्वश्रेष्ठ हो। र शिल प्रभुपादजीको कृपाले हामी सबैले अहिले यो नाम जप ग्रहण गरेर नाम जप गरेर भक्ति गर्ने प्रक्रियालाई पाएका छौँ कि अत्यन्त भागवतिक विधि हो यो वास्तवमा। त्यसैले जो भक्तहरूले भगवानको नाम जप गरिरहनु भएको छ, हरि कीर्तन गर्नुहुन्छ, हरिनाम गर्नुहुन्छ,
उहाँहरूको लागि त यी नरकहरूबाट डराउनु पर्ने केही आवश्यकताको कुरै छैन होइन। उनीहरूले अब लो गोदान भयो कि भएन, यो भयो कि भएन, छाता दान गरे कि गरेन, अरे नामको दान गरिराख्नु भएको छ हरिनाम सङ्कीर्तन गरेर। नाम दान जस्तो ठुलो चिज केही छ होइन। छाता दान गर्नुहोस्, गोदान गर्नुहोस्, नामभन्दा ठुलो केही चिज छ भने? सबभन्दा ठुलो दान त नामको दान हो नि। त्यसैले वैष्णवहरूको लागि त चिन्ताको विषय नै छैन होइन। तर जो संसारी व्यक्तिहरू छन् उनीहरूको लागि त बडो भयावह स्थिति छ यो नारकीय लोकहरूको। त्यसैले प्रचार गर्नुपर्छ भन्ने कारण यही हो के होइन। प्रचारको महत्त्व के हो त भन्दाखेरि अब हेर्नु, यस्ता संसारमा अल्झिएका जीवहरूलाई हजुर हामीले कुनै माध्यमले प्रचार गरेर कमसेकम नामको आश्रयसम्म ल्याइदियौँ भने उसको उद्धार भयो कि यो नरकमा यत्रो कष्टहरू भोग्नु नै पर्दैन उसले होइन। विचार गर्नु, भगवान कति प्रसन्न हुनुहुन्छ होला। योभन्दा ठुलो परोपकारको कार्य के होला होइन। त्यही भनिन्छ नि, परोपकार प्रिय विष्णु भनेर, भगवान्लाई परोपकार प्रिय छ, त्यही भएर प्रचार गर्नुपर्छ भनेको हो के। हरे कृष्ण। हरे कृष्ण प्रभु, एकजनाले प्रश्न गर्नुभएको छ कि सुसाइड गरेर प्रेत योनिमा जान्छ तर अन्तिम संस्कार गर्दा तुलसी छ भने डाइरेक्ट परम पद प्राप्त हुन्छ कि उसलाई अरू नै कुनै अवस्था प्राप्त हुन्छ भनेर सोध्नुभएको छ। सुसाइड गर्ने व्यक्तिलाई परमपदको प्राप्ति त हुँदै हुँदैन होइन। तुलसी नै भए पनि हेर्नु, तुलसी मरणकालमा यदि शरीरमा तुलसी छ भने परमपद हुन्छ भन्ने कुरा के हो भन्दा व्यक्तिले सत्कर्म अनुसार आफ्नो आयु पुरा गरेर यदि शरीर त्याग गर्दछ भने अनि यी कुराहरू हुने हुन् के। जस्तो मृत्युको समयमा यदि निधारमा तिलक छ भने त्यो मेरो धाममा आउँछ भनेर भगवान्ले भन्नुभएको छ। तर तिलक लगाएर सुसाइड गर्ने त के भगवानको धाम जान्छ र? जाँदैन नि। त्यो त अपराध गर्यो नि उसले, आफ्नो पुरा समय पुरा नगरिकन उसले शरीरलाई त्याग गर्यो। त्यसैले परमपदको प्राप्ति त हुँदैन। अब यदि तुलसी छ भने त्यो तुलसी भएको कारणस्वरूप उसलाई केही मात्रामा कष्टको न्यूनीकरण हुन सक्छ, तर कष्ट उसले दुःख चाहिँ भोग्नै पर्छ। हेर्नु, सुसाइड गर्नु भनेको पनि अत्यन्त गर्हित काम हो, त्यो पनि ठुलो पाप अन्तर्गत मानिएको छ। हरे कृष्ण। हरे कृष्ण प्रभु, यो प्रश्न चाहिँ अलिकति उ छ, यो प्रश्न गाली नगर्नु होला। यहाँ उहाँले भन्नुहुन्छ कि कसैलाई हरिनाम चादर लगाएर वा हरिनाम लिएर आत्महत्या वा सुसाइड गरेको छ भने उसको के गति हुन्छ भनेर। त्यही त, हरिनाम च्यादर लगाएर गरोस् चाहे जे सुकै गरेर गरोस्, हेर्नु सुसाइड गर्ने व्यक्तिले सद्गति पाउँदै पाउँदैन। सुसाइड गर्ने व्यक्तिले जुन त्यो त त्यो भनेको त एकदम दुरुपयोग भयो नि, शास्त्रीय कुराहरूको दुरुपयोग गरेको भयो त्यो होइन। त्यो दुरुपयोग गर्ने व्यक्तिले त कहाँ परम गति हुन्छ त नि। च्यादर लगाएर होस्, हरिनाम च्यादर लगाएर, अथवा मानव गङ्गाजल पिएर सुसाइड गरे के भगवानको धाम जान्छ? भगवानको धाम जान त्यति सजिलो हुन्छ भने त विचार गर्नु, मर्ने बेलामा त म त्यो मजाले गर्थेँ होला के। गङ्गाजल पियो अनि सुसाइड गरिदियो, ल सिधै भगवान धाम, के टेन्सनको कुरो होइन। त्यस्तो हुँदैन, त्यस्तो कहिले पनि हुँदैन। शास्त्रको नियमहरूलाई उल्लङ्घन गरेर कसैले पनि परम पदको प्राप्ति गर्दैन। शास्त्रमा जुन नियमहरू बताएका छन्, वस्तुको सम्बन्धले परम पद हुने कुराहरू जुन शास्त्रमा बताएका छन्, त्यसको आशय के हो भने व्यक्तिले भक्तियुक्त जीवन आचरण गरेर र अन्तिममा आफ्नो आयु पुरा गरेर अनि तत्तत वस्तुसँग सम्बन्धित भयो भने अनि परम पदको प्राप्ति गर्दछ, त्यो हो कुरा। सुसाइड गरेर कुनै पनि तरिकाले, ल कसैले भन्ला शालिग्रामजी घाँटीमा राख्ने अनि सुसाइड गर्ने अनि परमपद हुन्छ, भगवानको धाम गइन्छ शालिग्रामजीको स्पर्शले? हुँदैन कि, गइँदैन। त्यो त झन् ठुलो अपराध भन्छ, त्यो झन् ठुलो अपराध भन्छ। त्यसरी कोही पनि जाँदैन भगवानको धाम। भगवानको धाम केवल भक्तिले गइन्छ क्या, यो कुरा बुझ्नुपर्छ। केवल भक्तिले मात्रै गइन्छ। त्यस्तो सुसाइड गरेर जाने भए त तपाईँहरू विचार गर्नु न, सनातन गोस्वामीले विचार गर्नुभयो कि म जगन्नाथजीको रथको मुनि पाङ्ग्रा मुनि गएर आफ्नो शरीर त्याग गरिदिन्छु रथ यात्राको बेलामा भनेर होइन। अनि उहाँले त्यो सङ्कल्प लिएर जानुभएको थियो। चैतन्य महाप्रभुले गएर उहाँलाई सम्झाउँदै भन्नुभयो, हे सनातन, यदि त्यसरी शरीर छोडेर रथमुनि गएर शरीर छोडेर कृष्णको प्राप्ति हुन्थ्यो भने म यस्तो लाखौँ शरीर छोडिदिन्थेँ मेरो। तर शरीर छोडेर कृष्ण प्राप्ति हुँदैन। कृष्णको प्राप्ति त भजनले हुन्छ। चैतन्य चरितामृत अध्ययन गर्नुहोस् न, त्यहाँ हजुरले मजाले देख्नुहुन्छ। त्यसरी भगवानको प्राप्ति हुँदैन। जगन्नाथजीको रथमुनि गएर अथवा कहीँ गएर यसरी मरेर भगवानको प्राप्ति हुँदैन। भगवानको प्राप्ति त भजनले हुन्छ होइन। अनि त्यो भजन गर्नको लागि तिमीलाई देह दिएको हो, त्यसैले तिमीले यस्तो चिन्तनलाई छोडिदेऊ भनेर चैतन्य महाप्रभुले सनातन गोस्वामीलाई सम्झाउनु भएको छ होइन। यसबाट पनि हामीले बुझ्न सक्छौँ कि कुनै त्यस्तो च्यादर लगाएर अथवा तुलसी कण्ठी लगाएर अथवा प्रसाद खाएर
सुसाइड गर्दैमा कसैलाई भगवानको प्राप्ति हुँदैन, उसलाई दुर्गति नै हुन्छ। सुसाइड गरेको पापको फल उसले भोग्नै पर्छ, त्यसबाट उसलाई कुनै सुविधा चाहिँ हुँदैन। हरे कृष्ण। हरे कृष्ण प्रभु, हाम्रो अजित रामानुज प्रभुले प्रश्न गर्नुभएको छ, सुसाइड गर्नेको लागि हामीले के गर्न सक्छौँ होइन, उसलाई कसरी उद्धार गर्न सक्छौँ? अब सुसाइड गरिसकेको व्यक्तिलाई चाहिँ हामीले उसको नाममा चाहिँ श्रीमद् भागवतको पाठहरू गरिदिन सक्छौँ होइन। जस्तो एकाहा लगाउने भनेर नेपाली समाजमा एकदम प्रसिद्ध छ। एकाहा लगाउने, यसलाई श्रीमद् भागवत पाठ भन्छ। राम्रा योग्य ब्राह्मणहरू बोलाएर श्रीमद् भागवतको पाठ गराउन सकिन्छ, अथवा श्रीमद् भागवत सप्ताह लगाउन सकिन्छ, 7 दिनको कथा। जसरी धुन्धुकारी प्रेतलाई चाहिँ उसले के भनेको थियो, गया श्राद्ध सत्यनापि मुक्तिर नमे भविष्यति, 100 गया श्राद्ध गरिदिएर पनि मेरो मुक्ति हुँदैन भनेर भन्थ्यो उसले। त्यस्तो पापी थियो। र त्यस्तो 100 गया श्राद्धले पनि मुक्ति नहुने धुन्धुकारीको मुक्ति चाहिँ श्रीमद् भागवत कथाको श्रवणले भएको थियो। त्यसैले हामीले भागवत कथाहरू लगाउन सकिन्छ उसको मुक्तिको लागि होइन। यही हो विधि। हेर्नुहोस्, जो व्यक्तिले सुसाइड गरेका छन् उनीहरूको प्रेतत्वबाट मुक्ति दिनको लागि चाहिँ भागवतको सप्ताह पारायण र एकाह पारायण दुवै विधिहरू शास्त्रमा प्रचलित छन्, त्यो गराउन सकिन्छ हामीले। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, हजुरले सबै लोकहरूको दर्शन चाहिँ जीव शरीर छाडेपछि गर्छ कि शरीर हुँदै गर्छ? त्यो चाहिँ अलिकति कन्फ्युज भयो। ऊ त्यो शरीर हुँदै गर्छ, जब उसको शरीर छुट्न लागेको हुन्छ नि, त्यो टाइममा चाहिँ उसलाई दैवी दृष्टि प्रदान गरिन्छ। त्यति बेला उसले स्वर्गीय लोकहरू र नारकीय लोकहरूको दर्शन गर्छ। अब स्वर्गीय लोकहरूको दर्शन गर्दा अलिअलि र्याल काट्ला उसले ओहो जान पाउँछ कि भनेर, तर तुरुन्तै उसलाई च्यानल परिवर्तन गरेर नरकको दर्शन गराइन्छ त्यहाँ होइन। त यतातिर गयो है बाबु, यता जाने हो त भनेर। अनि त्यसपछि ऊ पश्चाताप गर्दै चाहिँ अब अन्तिम समयमा अब दुखी हुन्छ, त्यो बताइएको छ। अनि हरे कृष्ण प्रभुजी, एउटा सोधिहालौँ है। अघि हजुरले भन्नुभएको थियो नि, के अरे त्यो यमलोकमा गएपछि नि पुण्य आत्मा र अर्को के अरे पापी आत्मा भन्नुभएको थियो। अनि पुण्यलोक पनि त्यो पुण्य आत्माहरू पनि 1 वर्षसम्मको यातना भोग्नु पर्ने हो कि के हो प्रभुजी? ए होइन होइन होइन, त्यस्तो होइन। हेर्नु, पाप गरोस् अथवा पुण्य गरोस्, पहिला जानुपर्ने ठाउँ भनेको यमलोक नै हो के। यमलोककै माध्यमबाट जानुपर्छ। यदि जस्तो मानौँ कोही व्यक्ति पुण्यात्मा छ भने पनि स्वर्ग जानु पर्यो भने ऊ सिधै डाइरेक्ट स्वर्ग होइन, पहिला उसलाई यमलोकमा लगिन्छ। तर उसलाई चाहिँ पूर्व पश्चिम र उत्तर द्वारबाट प्रवेश गराइन्छ। त्यहाँ प्रवेश गराउँदा उसलाई यमलोकको दर्शन हुँदैन, भनेको त्यो नरकको दर्शन हुँदैन। त्यहाँ चाहिँ उसलाई यमराजको बडो भव्य वैष्णवीय रूपमा दर्शन हुन्छ। चारैतिरबाट वैष्णवहरूले घेरिनु भएका होइन, मृदङ्गहरू बजाउँदै नाम जप गर्दै भगवानको प्रेममा उन्मादमय लक्षणहरू प्रकट गर्नुभएका यस्ता यमराजको दर्शन हुन्छ उसलाई। धर्मराजको दर्शन हुन्छ कि उसलाई। अनि त्यहाँ गएपछि धर्मराजले बडो आदर गर्दै, ओहो पुण्यात्मा, ल तिम्रो चाहिँ पुण्य कर्महरू यी हुन् र तिमीले चाहिँ यी स्वर्गीय लोकहरूमा गएर चाहिँ आफ्नो पुण्य कर्मको भोग गर भनेर उसले सम्मानपूर्वक त्यहाँबाट विदाई गरेर विमानमा चढाएर उसलाई स्वर्ग पठाइन्छ होइन। भने यी पाप गर्नेहरूलाई हो यो सबै 1 वर्षको यातना दिँदै बिस्तारै नरकमा पुर्याएर फेरि नरकको यातना दिने, यो त पाप गर्नेहरूलाई हो। पुण्य गर्नेहरूलाई त यस्तो हुँदैन, उनीहरू त सिधै भिजा लाग्छ उनीहरूको। हरे कृष्ण। प्रभुजी, सङ्कल्प प्रभुले एउटा प्रश्न गर्नुभएको छ। अनि उहाँले भन्नुहुन्छ कि जीवको सृष्टि रजोगुणबाट भएको छ भने कामना र वासना हुनु स्वाभाविक हो। जीवको सृष्टि नै त्यसरी भएको छ भने यसमा जीवको के दोष छ? उसले गरेको कर्म पनि राजसिक नै भयो। अनि जीवलाई किन नरकमा धकालिन्छ? यो हजुरलाई अन्याय भए जस्तो लाग्दैन भनेर एउटा पहिलो प्रश्न। यो प्रश्न वेदान्तीहरूले पनि उठाएका छन् होइन। यो वेदान्तीहरू भन्दा पनि यो प्रश्न चाहिँ मीमांसकहरूले उठाएका थिए। कर्म मीमांसावादीहरूले, पूर्व पक्षवादीहरूले यो प्रश्न उठाएका थिए र यसको समाधान दिँदै उत्तर मीमांसामा वेदान्तमा महर्षि वेदव्यासजीले के भन्नुभयो, वैषम्य नैघृण्य न सापेक्ष तथा हि दर्शयति, भगवानमा विषमताको दोष छैन, पक्षपातको दोष छैन भन्नुहुन्छ। अब हेर्नु, जीवको उत्पत्ति हो रजोगुण, मनुष्यहरूमा रजोगुण तमोगुण प्रधानताले हुने गर्दछ। तर पनि मनुष्यहरूलाई सत्वगुणसम्म उठ्नको लागि शास्त्रहरूको प्रवर्तन गरिएको छ, साधु सन्तहरूको प्रवर्तन गरिदिएको छ होइन, जसको उपदेशहरूको पालन गरेर जीवले बिस्तारै बिस्तारै आफूलाई सत्वगुणसम्म उठाओस्। हेर्नु, यो संसारमा तपाईँ कुनै पनि मान्छेलाई लिनुहोस्,
सबैलाई थाहा छ के राम्रो हो के नराम्रो हो भनेर। यस्तो कुनै पनि मनुष्य छैन जसलाई यो थाहै नहोस् कि नराम्रो के हो भनेर। तपाईँलाई लाग्छ त्यस्तो कोही मान्छे होला? होइन, सबैलाई थाहा छ कि, तर मान्छे पागलपन जस्तो नाटक मात्रै गरेको होइन। त्यो नाटक गरेको हो कि नमान्ने यस्तो केही होइन भने कति सबैले सुनेको छन्, यो नराम्रो है, यो गर्नुहुन्न है, यो नराम्रो नराम्रो भनेर सबैलाई थाहा छ। को छ त्यस्तो थाहा नभएको होइन? अनि लास्टमा चाहिँ अनि त्यस्तै व्यक्तिहरूले भन्छन् कि हामीलाई सृष्टि नै यस्तै गरे। अरे हामीलाई सृष्टि त्यस्तो गरिएको होइन होइन। यदि त्यस्तो गरिएको भने भगवानमा पक्षपातको दोष हुन्थ्यो र वेदान्तीहरूले भगवानलाई पक्षपातको दोषबाट मुक्त गर्नुभयो ब्रह्मसूत्रमा। बुझ्नुभयो नि? बडो शास्त्रार्थ छ यसमा पनि मीमांसकहरूसँग। मीमांसकहरू त्यही भएर उनीहरू वैदिक त हुन् तर भगवानलाई चाहिँ मान्दैनन् मीमांसकहरूले होइन। किनकि उनीहरू कर्मवादी हुन्छन्। उनीहरूले यही भन्छन् कि किन भगवानले नै त्यस्तो विषम सृष्टि गर्नुभयो। वेदान्तीहरूले शास्त्रार्थ गरेर उहाँहरूलाई प्रमाणित गरिदिनु हो भगवानको सृष्टि यो विषम त होइन। भगवानले त मनुष्यहरूलाई उनीहरूको कर्म अनुसार सृष्टि गर्नुभएको छ। कर्मले संस्कार बन्छ, संस्कारले फेरि कर्म बनाउँछ, वासनाको निर्माण गर्छ। यो कर्मको सिद्धान्त छ नि। त्यसैले फेरि यो सबैलाई सुधार्नको लागि सत्कर्ममा चल्नको लागि शास्त्रहरू पनि दिनुभएको छ। अब यो त मनुष्यले आफ्नो स्वतन्त्रताले छान्ने कुरा हो नि। यसमा चाहिँ जबरजस्ती थोपिएको छैन नि त होइन। त्यसैले यसमा चाहिँ भगवानलाई दोष दिन मिल्दैन कि उहाँले यस्तो सृष्टि किन गर्नुभयो भनेर। त्यो सृष्टि उहाँले यसरी गर्नुभएको होइन। जीवहरू उहाँले त चाहनुहुन्छ सबै जीवहरू यो संसारको मायामय मोहबाट छुटेर आउन् भनेर होइन। तर जीवले नै प्राय जसो यस्तो चाहँदैन कि यहाँबाट निस्किनको लागि। भएको समस्या यही नै हो। हरे कृष्ण। हरे कृष्ण कृष्ण। बाबुजी एउटा फेरि गरिहाल्छु होइन, यही कुरा एड गर्छु म होइन। अनि यो के भन्छ भगवानको माया चाहिँ यस्तो प्रबल छ प्रबल भएको हुनाले होइन, अब जस्तो यो भारतवर्ष बाहेक अरू अरू देशहरू जुन छन् म्लेच्छ यौवनहरू निवास गर्ने देश, तिनीहरूलाई चाहिँ के हुन्छ प्रभुजी? सबैलाई सिद्धान्त एउटै लागू हुन्छ। हेर्नुहोस्, सबै मानव जातिको लागि सिद्धान्त कानुन भनेको वेदादि शास्त्रहरू हुन् र वेदादि शास्त्रको अनुकूल जो जो चलेका छन् तिनीहरूको सद्गति हुन्छ। जो जो वेदादि शास्त्रको विपरीत चल्छन् उनीहरूले जानुपर्ने बाटो भनेको यही नै हो। कसैको लागि केही कुराको छुट दिएको छैन वास्तवमा होइन। हुन त कोही कोहीले भन्छन् कि मुसलमानहरूलाई छुट दिएको छ, जो जन्मिँदै मुसलमान परिवारमा छन् उनीहरूलाई हत्या गरे पनि पाप लाग्दैन भनेको छ भन्छन् होइन। तर वास्तवमा त्यस्तो होइन होइन। जो पनि व्यक्तिहरूले धर्मको प्रचार गरे, अलिअलि मानवीय गुणहरूको प्रचार गरे, ती सबैको लागि वैदिक नियम नै हो कि वास्तवमा। यो त मनुष्यहरूले पछि गएर अलग अलग मार्गहरू निर्माण गरेका हुन् नि त। यो हिन्दू मुस्लिम क्रिस्चियन भनेर त मनुष्यहरूले पछि गएर वास्तवमा धर्म त एउटै सनातन वैदिक हिन्दू धर्म हो नि होइन। यो सेक्टेरियन भएका त मानिसहरू पछि गएर हो। अब यो त मान्छेले आफैले आफ्नो रजोगुणको बुद्धिले गरेका हुन् नि। अब यसमा त भगवानको के दोष ल आफै विचार गर्नु न होइन। ल कुनै ठाउँमा केही आफ्ना पुत्रहरूलाई पठाएर चाहिँ मानवीय सद्गुणहरूको प्रचार गराउनु भयो, त्यसैलाई एउटा धर्मको नाम दिएर अगाडि बढाए होइन। ल हामी यो धर्मको यो धर्मको भनेर त यो संसारको यो सबै एउटा विचित्र लीला हो। हेर्नुहोस्, अब सबै कुराहरू हामीले बुझेर पनि साध्य छैन। यो सबै कुरा केवल भगवानले मात्रै जान्नुहुन्छ यो किन भइरहेछ यस्तो होइन। अब हामीले के गर्ने हो त भन्दाखेरि हामीले आफ्नो जीवनलाई सत्मार्गमा लगाउँदै बिस्तारै अब जति सकिन्छ अन्यलाई पनि प्रचार गर्दै, तर आफूलाई खतरामा नराखिकन होइन, आफूलाई पनि उद्धार गर्दै अन्यको पनि उद्धार गर्ने चेष्टा गर्नुपर्छ। यही हो अन्तिम निर्णय चाहिँ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, एउटा प्रश्न छ। हजुरले चाहिँ भागवतममा भन्नुभएको थियो कि कसैले चाहिँ मजाकमा वा साङ्गीतिक मनोरञ्जनमा भए पनि भगवानको नाम लिन्छ भने उसलाई चाहिँ नामले कृपा गर्छ भनेर फेरि महात्मा गान्धीले चाहिँ रघुपति राघव राजा राम भन्दै भजन गाउनुहुन्थ्यो। फेरि उहाँलाई गोलीले हानेर हत्या गरियो। किन्चित मात्रै भयो नि, छोरी पनि नामले कृपा गर्नुपर्ने, उहाँलाई किन त्यस्तो कृपा भएन? मार्गदर्शन। होइन, त्यो त गोलीले हानेर उहाँको हत्या भयो भन्नु त त्यो त उहाँको मृत्युको एउटा प्रारब्ध हो नि होइन। हजुरहरूले राम्रोसँग सुन्नु भएको छ भने मैले कति क्लासहरूमा भनेको छु, भगवानको नामको आश्रयले भगवानको आश्रयले सञ्चित कर्महरू नाश हुने हुन् र क्रियामान कर्म अर्थात् अहिले हामीले गरिरहेको कर्म शुद्ध हुने हो। तर प्रारब्ध चाहिँ नाश हुँदैन। प्रारब्ध अवश्य भोग्नुपर्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम भनेको छ। प्रारब्ध नाश हुँदैन। यो सबै वैष्णवाचार्य श्री वेदान्त देशिक स्वामीजी उहाँ जस्ता प्रकाण्ड विद्वानहरूले पनि यही कुरा मान्नुहुन्छ होइन। वैष्णवहरूको पनि प्रारब्ध भोग्नै पर्छ होला, थोरै थोरै गरेर भोग्नु पर्ला।
अथवा तर तर पनि उसले प्रारब्ध चाहिँ भोग्नुपर्छ। प्रारब्ध नभोगिकन कहिले पनि नाश हुँदैन प्रारब्ध, यसरी बताएको छ। भनेको हामीले नाम जप गर्छौँ। अब गान्धीजीले रघुपति राघव राजाराम गाउनुहुन्थ्यो, यसको फल किन मिल्यो त? उहाँको मृत्युपछि उहाँले जप्नु भएको नामहरूको फल त उहाँलाई मिलेको छ नि, होइन? त्यो त झुक्केर पनि लिएको भगवानको नाम खेर जाँदैन, त्यसको पनि फल मिल्छ, अमोघ छ भगवानको नाम, होइन? तर कोही व्यक्तिलाई जीवनमा आउने सुख दुःख मृत्यु इत्यादि त प्रारब्ध अनुसार निर्धारण छन्। ती प्रारब्धबाट आउने कुराहरू आएरै छोड्छन् जीवनमा भनेर यसरी आचार्यहरूले पनि बताउनु भएको छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले धेरै सुनाइदिनु भयो। छुट्दा हुन्छ अब। हुन्छ ल, हरे कृष्ण। हजुरहरू सबैजनाले पनि धेरै धेरै धन्यवाद। फेरि यस्तै विशेष नयाँ नयाँ जानकारीहरूको लागि आग्रह गर्नु होला र म हजुरहरूलाई नयाँ नयाँ जानकारीहरू दिनको लागि प्रयासरत सदैव रहिरहनेछु। हरे कृष्ण। हरे कृष्ण प्रभु, धन्यवाद। हरे कृष्ण प्रभु। हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। हरे कृष्ण हरे कृष्ण, धन्यवाद प्रभुजी, दण्डवत प्रणाम। हरे कृष्ण। धन्यवाद प्रभु, धन्यवाद प्रणाम। वाञ्छा यो हरे कृष्ण प्रभुजी, वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण। हरे कृष्ण।